यहाँबाट पनि आउँछ, यहाँबाट पनि देखिन्छ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु विथ यू लाइभ सेसन अन्तर्गत। आज हामी छौँ दीपिका म्यामको कार्यकक्षमा छौँ र नेपाल प्याप्सनका भाइस प्रेसिडेन्ट हुनुहुन्छ र सिद्धार्थ विद्यापीठको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ र हामी यो कोभिड-19 को विषम परिस्थिति पछि सूचनाको हकबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथ विभिन्न सामाजिक विषयवस्तुमा लाइभ गरिरहेको छु मेरो पेजबाट र यसको समान स्वरूप र सम्पूर्ण विद्यार्थी, सरकारवाला निकाय, अभिभावक, शिक्षक, शिक्षिका, विद्यालयसम्म यो हाम्रो यो लाइभ अन्तर्वार्ता सूचना सन्देश सबैसँग जाओस् भन्ने उद्देश्यले तपाईले यो लाइभलाई पक्कै पनि शेयर गर्नुहुनेछ र मेरो पेज कपिल कस्पाल श्रेष्ठलाई फलो र लाइक गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र हामी आज शिक्षा सम्बन्धी कुरा गर्नेछौँ। कोभिड-19 ले नेपाली शिक्षा पद्धतिलाई एउटा झटारो हानेको छ, सोच्न बाध्य बनाएको छ र हामी भर्चुअल शिक्षा जुन अहिले बहसको विषय बनेको छ, भर्चुअल शिक्षामा जान अभिप्रेरित गरेको छ र यो समयको माग हो भन्ने देखाएको छ र हामी धेरै विद्यार्थीहरू त्यो अन्तर्गत पठन पाठन गरिरहेका छन्। यी यावत विषयमा निजी विद्यालयको समस्या के छ, अबको समाधान के हो, यी यावत विषयमा हामी कुरा गर्नेछौँ र सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिकाको सरकारको विषय भएकोले पक्कै पनि यो लाइभलाई तपाईले अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र भूमिका मैले बाँधिसके। हार्दिक स्वागत गर्दछु तपाईलाई। हजुर, पुनः नमस्कार, धन्यवाद छ। केमा व्यस्त हुनुहुन्छ म्याम अहिले? अब अहिले शिक्षक साथीहरूसँग र अभिभावकसँग कसरी कन्ट्याक्टमा बस्ने र भर्चुअल क्लासहरू चलाएर कसरी बालबालिकाहरूलाई चाहिँ एक्टिभेट गरेर राख्ने घरमा, किन धेरै अब भइसक्यो, धेरै महिना आइसक्यो, चैत महिनादेखि अहिलेसम्म विद्यार्थीहरू घरमै बसेकै छन् अनि ती बालबालिकाहरूको खाली दिमाग शैतानका घेरा भन्छन् नि, त्यसैले अब अभिभावकहरूलाई पनि अप्ठ्यारो परिसक्यो, आफ्नो छोराछोरीहरूको पठन पाठनमा असर परिसक्यो। बरु यो मौका पारेर अलिकति भए पनि हामीले बच्चाहरूलाई अनलाइनबाट यसो व्यस्त बनाउने हो कि भनेर हामी त्यसमा लागेका छौँ। कोभिड-19 ले नेपाली शिक्षा पद्धतिमा एउटा एक हिसाबले भन्दाखेरि क्रान्तिको भूमिका खेलेको छ। जुन हाम्रो घोकन्ते विद्या पद्धति थियो त्यसलाई एउटा झापड हानेको छ र समयको माग अनुसारको शिक्षा पद्धतिमा जानुपर्ने टटकारो चाहिँ भूमिका देखाइदिएको छ र अहिले भर्चुअल शिक्षाको कुरा एकदम जोडतोडका साथ अगाडि बढिरहेको छ। कोभिड-19 को प्रभावको विषयमा व्यक्तिगत तपाईको लागि के प्रभाव पर्यो, परिवारदेखि तपाईको वरपर के प्रभाव पर्यो, त्यसको अलिकति अनुभव चाहिँ शेयर गरौँ पहिला। अब अरू सबैलाई अहिलेको अवस्थामा त यो सबैलाई एकै किसिमको प्रभाव परेको छ भन्ने लाग्छ मलाई। अब मेरो व्यक्तिगत कुरा गऱ्यो भने त हामीलाई त धेरै असर परिहाल्यो नि। अब हामी त रात दिन बाहिर निस्केर घर बाहिर बसेर काम गर्नुपर्ने व्यक्तिहरू, हामी अहिले घरभित्र बसेर काम गर्नु परेको अवस्था छ र दोस्रो अब हाम्रा बालबालिकाहरू, अब मेरो आफ्नो व्यक्तिगत रूपमा त मेरो एउटा नाति छ होइन, नत्र त अब अरू बालबालिकाहरू छैनन्। त्यही नातिलाई पनि अब इङ्गेज कसरी गराउने, कसरी पठन पाठन लैजाने, अब उसको त बिहान उठेर अब चटपटी गर्ने उमेर होइन, त्यो बच्चालाई कसरी कन्ट्रोल गर्ने, मेरो व्यक्तिगत कुरामै असर परिरहेको छ। अर्को अफिस जाने, हाम्रो छोराहरू अफिस जान नसकेर अप्ठ्यारो छ, हामी मान्छेमा पनि स्कुल आउन नसकेर समस्या परिरहेको अवस्था छ। यो जे जस्तो अरूहरूलाई भोगिरहेछ सेम हामीलाई पनि त्यस्तै, अझ हामीभन्दा पनि अप्ठ्यारो त अरूहरूले भोगिराख्नु भएको होला। अब खाद्यान्नहरू अब कस्तो हुन्छ भने यो कोभिडको जुन किसिमको पहिला र्युमर फैलिने बित्तिकै हामी सुरुमा त हामी सेफ जोनमा थियौँ नि, र्युमर फैलिने बित्तिकै हामी एक्कासी एउटा डेन्जर जोन भन्नाले पनि एउटा फियर जोनमा आयौँ कि त्यो फियर जोनले हामीलाई एकदमै
सन्तासको वातावरण बनाइदिइहाल्यो एक्कासी। तुरन्त हामीले सामानहरू किनमेल गर्न थाल्यौँ, ल अब पाउँदैन कि भनेर हामी सेनिटाइजर स्वास्थ्यको सामग्रीहरू साबुनहरू त्यसपछि मास्कको अभाव नै भयो होइन। त्यो फेयर जोनमा हामी रह्यौँ। कति दिन त हामी यति फेयर जोनमा बाँच्यौँ कि रात दिन समाचारहरू मात्रै सुन्यौँ। त्यति बेला हामीले बालबालिका हाम्रो विद्यार्थी हाम्रो घर परिवार पनि सोचेनौँ, खालि समाचार सुनेको छ कहाँ को कति मृत्यु भयो, कति हाम्रो देशमा कति सङ्क्रमित भयो, त्यस्तै कुरा मात्रै लागिरहेको। र केही त्यो फेयर जोनको समस्या बिस्तारै समाधान हुँदै गयो। अब फेयर जोन हाम्रो सक्यो। अब हामी अहिले लर्निङ जोनमा छौँ किनभने यो फेयर जोनमा मात्रै बाँचिरहनु भनेको त यसले डिप्रेसन ल्याउँछ। अब हामी बिस्तारै लर्निङ जोनमा जाउँ भनेर अब हामी लर्निङ जोनमा आयौँ। लर्निङ जोनमा आउने बित्तिकै हामीले अब बालबालिकालाई कसरी चाहिँ यो फेयर जोनबाट पनि निकालौँ, हामी पनि फेयर जोनबाट बाहिर निस्क्यौँ, अब लर्निङ जोनमा जाउँ, हामी पनि सिकौँ, बालबालिकालाई पनि सिकौँ र यो कोभिडको सन्तासदेखि बाहिर निकालिदिउँ उहाँहरूलाई भन्ने कुरामा हामी लाग्यौँ। र त्यही लाग्ने बित्तिकै हामीलाई त्यो लर्निङ जोनमा लाग्ने बित्तिकै हामीले के सोचायो, अब हामीले अभिभावकहरूसँग सम्पर्क राख्नुपर्छ। तुरन्त अभिभावकलाई सम्पर्क राख्यौँ र अभिभावकहरूसँग कोसँग नेटहरू छ छैन त्यो डेटा सङ्कलन गर्न थाल्यौँ। र अब हाम्रो विद्यालयको मात्रै न हामी लगभग बी ग्रेडको हामी लगभग धेरै देशभरिका विद्यार्थीहरूको अभिभावकहरूको हामी ए ग्रेडको परेनौँ। ए ग्रेडकोमा लगभग 99 होइन 101% सबैसँग नेटको सुविधा पनि छ, सबैसँग डिभाइसहरू पनि छ। तर बी ग्रेडको चाहिँ लगभग 50-50 हुनसक्छ। 50%सँग मोबाइल हुन्छ, ल्यापटप हुन्छ, नेट पनि हुन्छ। तर बाँकी 50%सँग मोबाइल मात्रै भयो भने नेट नहोला, डेटा हुनुपर्छ। कसैको ल्यापटप होला त्यही नेट नहोला, कसैको ल्यापटप पनि हुँदैन, डेटा पनि हुँदैन। अब कसरी चाहिँ चलाउने भनेर हामीले त्यो विषयमा पहिला छलफल गऱ्यौँ र अभिभावकसँग सम्पर्क राख्यौँ। र जति आउन सक्नुहुन्छ जसँग नेट छ, कम्तीमा अब ठिकै छ नेट नभएको साथीहरूको लागि हामी अर्को किसिमले सोचौँला। तर नेट भएको अभिभावक वर्गको त छोराछोरीलाई त इन्भेस्ट त गराउँदै गरौँ न, नत्र भने बालबालिकाहरू फेरि यस्तै किसिमको डर त्रास मृत्युको मात्रै समाचारहरू सुन्छन्, या त फेसबुकमा अननेसेसरी उसमा झुमेपछि फेरि यसमा म्यानिपुलेटेड हुनसक्छ। बरु त्यसबाट बचाउनुपर्छ। हामीले पठन पाठन राम्रो इन्ट्रेस्टिङ पाराले हामीले पठन पाठन अगाडि लैजाउँ भनेर हामी अनि अनलाइनमा चाहिँ लाग्यौँ यो लर्निङ जोन। तर यही लर्निङ जोनमा चाहिँ हामीले फेरि धेरै समस्याहरू भोग्यौँ। सायद यो लर्निङ जोन पास नगरुन्जेल हामी ग्रोथ जोनमा आइपुग्दैन। अब ग्रोथ जोनमा जाने हो भने पहिला हामीले लर्निङ जोन पास गर्नुपर्छ। हामी अहिले सेफ जोनबाट फेयर जोन त क्रस गरिसक्यौँ। तर यो लर्निङ जोनमा चाहिँ हामीले धेरै समस्या भोगिरहेका छौँ। स्टेप वाइज जानुपर्छ र त्यो लक्ष्यसम्म पुग्नको लागि तपाईँले अघि 50% र 100% को कुरा गरिराख्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार बाल विकासदेखि कक्षा 12 सम्म कुल 81,27,183 विद्यार्थी छन् र प्रारम्भिक बाल विकासमा 11,55,061 र आधारभूत तहमा कक्षा 1 देखि 8 मा 53,19,004 र माध्यमिक तह कक्षा 9 देखि 12 मा 17,27,26,018 विद्यार्थी छन्। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी संख्या करिब 56 लाख छ। त्यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मा चाहिँ 91,000 विद्यार्थी रहेका छन्। त्यसैगरी उच्च शिक्षा अध्ययन गर्ने 4 लाखको हाराहारीमा विद्यार्थी रहेका छन् र सबैजना कोरोनाबाट प्रभावित भएका छन्। र विश्वभरिको कुरा गर्ने हो भने 1,09,00,00,000 विद्यार्थी प्रभावित रहेका छन्। अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि विश्वभरि 1,09,00,00,000 विद्यार्थीलाई यसले असर गरेको छ। भनेपछि यो नेपालकै कुरा गर्दाखेरि थुप्रै विद्यार्थी तपाईले भन्नुभएको जस्तै ए ग्रेडको स्कुल, बी ग्रेडको स्कुल, सी ग्रेडको स्कुल हुँदै सामुदायिक स्कुलमा पनि अध्ययन गर्छन्। समग्रमा यो भर्चुअल एजुकेसनको जुन अभियान थालिएको छ र स्टेटको कुरा पनि गर्नुभयो कुन स्टेटमा छौँ भनेर, त्यसको प्रभावकारिता चाहिँ के छ? यसको प्रभाव त अब हामीलाई असर त हाम्रो पहिले समयमै नसोचेको हो कि जस्तो मलाई लाग्छ। यो जुन हामी डिजिटल युगमा त प्रवेश भइसकेपछि तत्कालै हामीसँग हरेकको हातमा मोबाइल डिभाइसहरू त आयो। तर मोबाइल त्यो डिभाइसको प्रयोग चाहिँ हामीले राम्रोसँग गरेनौँ। तपाईँले राम्रोसँग डेटा निकाल्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो निजीको मात्रै मैले कुरा गरेँ भने 25-26 लाख विद्यार्थीको कुराहरू आउँछ। त्यसमा हामीले कतिपय विद्यालयहरूले अनलाइन पनि पढाउँदै अनलाइन र नर्मल्ली पनि पढाउँदै लगे र डिभाइससँग परिचय गरायौँ। हामीले पनि गराएको थियौँ होइन, गराउँथ्यौँ। त्यसलाई एकदमै एक्टिभली चाहिँ धेरैले लगेका थिएनन्। भेरी फ्यु विद्यालय, केही 5% विद्यालयले मात्र लगे र लगभग झन्डै 40-45% विद्यालयले चाहिँ 50-50 नै लगिरहेका थिए।
तर बाँकी झन्डै 55 जति प्रतिशत विद्यालयले चाहिँ अनलाइनबाट परिचय नै गराएका थिएनन्। र हामी पनि अभिभावकहरू, एउटा म अभिभावकको नाताले पनि भन्ने भने हामीले मोबाइल हामीले हातमा स्मार्टफोन बोक्यौँ र तर त्यो स्मार्टफोनको प्रयोगलाई चाहिँ हामीले समुद्रभित्र पस्यौँ मात्रै, तर समुद्रभित्र के छ भनेर हेरेनौँ कि त्यो मोबाइलभित्र त्यो डिभाइसमा मात्रै एउटा फोनको प्रयोग गऱ्यौँ। अब इमेल युजहरू गऱ्यौँ, बढीमा फेसबुक र त्यो ट्विटर र आदि इत्यादि सामाजिक सञ्जालमा झुमिरह्यौँ, तर यसभित्र भएका अरू कुरोहरूको हामीले प्रयोगै गर्न पाएनौँ। र यो अहिलेको लर्निङ स्टेज, यो कोरोनाले भित्राएको जुन हामीलाई यो विषम परिस्थिति छ, यो पेन्डेमिक सिचुएसनमा हामीले चाहिँ यो लर्निङ गर्ने एउटा गोल्डन अपर्च्युनिटी चाहिँ पाएकै हो। त्यति बेला चाहिँ हामी काममा बिहान उठ्यो, अफिसकै काममा व्यस्त भयौँ। हामी मोबाइल भनेको चाहिँ हाम्रो लागि के हुन्छ, जब थकान मार्न पर्यो भने चाहिँ हामी मोबाइल प्रयोग गर्थ्यौँ र यसो सामाजिक सञ्जालमा बस्थ्यौँ र यसो युट्युबहरू चलाउँथ्यौँ। तर अब चाहिँ यो लर्निङ डिभाइस भन्दा पनि यो चाहिँ एउटा हामीलाई नभई नहुने अपरिहार्य वस्तु रहेछ भन्ने कुरा हामीले थाहा पायौँ र अब चाहिँ हामीले सिक्दैछौँ। र यसले धेरै असर परेकै छ। यो जसले अनलाइन अलरेडी चलाइरहेका थिए उनीहरूलाई त्यति धेरै असर परेन, जसमा शिक्षकहरू पनि अलरेडी परिचित भइसकेको थिए यो टेक्नोलोजी कुरामा, होइन। यो एजुकेसन एन्ड टेक्नोलोजी भनेको प्यारलली जानुपर्छ र तर जसले अब अलिअलि परिचय गराएको थियो उनीहरूलाई पनि त्यति धेरै गाह्रो भएन, उनीहरूलाई अलि अपडेट हुन पाए। तर जो 55% विद्यालय जो पटक्कै अपडेट थिएनन् उहाँहरूलाई चाहिँ अहिलेको अवस्थामा अनलाइन क्लास त काम लाग्दैन रहेछ, बोकस रहेछ, यो कामै छैन भन्ने कुरामा पनि लाग्यो। किनभने उहाँहरू लर्निङै भएको छैन नि त, त्यो मोबाइलमा कसरी अनलाइन पढाउने भन्ने कुरो सिक्नै भएको छैन। त्यो भएपछि उहाँहरूको लागि चाहिँ यो अनलाइन बकवास पनि लाग्यो। तर वास्तवमा यो बकवास होइन, यसलाई हामीले सिक्नुपर्छ र सिक्दाखेरि धेरै कुराहरू हामीले ध्यान दिनुपर्छ। हामीसँग डिभाइस छ भनेर 24 घण्टा पनि मोबाइलमा डिभाइसमा पढाउनु बच्चाहरूलाई घातक हुन्छ, एक नम्बर, होइन। दोस्रो, जोसँग डिभाइस छैन, मसँग छँदै छैन भनेर उसले गाली गर्दै डिभाइस हुने र जोसँग अनलाइन छ उनीहरूले मात्र पढ्न पाए भन्दा गाली गर्नु पनि त्यो घातकै हुन्छ। उहाँहरूले अर्को उपाय निकाल्नु, दुईटैलाई घातक छ। डिभाइस हुनेलाई पनि घातक छ, 24 आवर्स झुम्यो भने, डिभाइस नहुनेलाई पनि घातक छ, उसले टेक्नोलोजीबाट सिक्ने कुरा पाउँदैन। तर सरकार हुनुहुन्छ नि हाम्रो त शिक्षा मन्त्री भनेको हाम्रो अभिभावक हो कि। शिक्षा मन्त्रीको मन्त्री भने मन्त्री स्तर भने त सबैभन्दा उच्च स्तरीय हाम्रो प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री त छँदैछन्, तर हाम्रो शिक्षाको लागि चाहिँ शिक्षा मन्त्री सबैभन्दा प्रमुख व्यक्तिले एकदम आफ्नो विशिष्ट आफ्नो विज्ञ व्यक्तित्वहरूलाई बोलाएर यो समस्या समाधान कसरी गर्ने भनेर उहाँहरूको सल्लाहकारज्यूहरूले पनि उहाँहरूलाई राम्रो सल्लाह दिएर लागिहाल्नु पर्थ्यो। न कि त्यो भएन, त्यो कमी भयो। न कि यसो भन्नु हुँदैन थियो कि सामुदायिकमा सरकारी विद्यालयमा पढ्ने अभिभावकहरूसँग डिभाइस छैन, तिमीहरू डिभाइस हुनेहरूले पढ्नु पाउँदैनौ भनेर रेस्ट्रिक्सन गर्नु हुँदैन। सहर क्षेत्रमा हस्पिटल छ, गाउँमा हस्पिटल भएन, सहरी क्षेत्र गएर चाहिँ हस्पिटल जानु पाउँदैनस् भन्नु भएन। गाउँमा पनि हस्पिटल खोल्नु पर्यो नि त। त्यस्तै हो डिभाइस पनि, जोसँग डिभाइस छैन उसलाई उपलब्ध गराउने काम सरकारको हो। त्यसलाई सस्तो सुलभ किस्ताबन्दी कसरी हुन्छ त्यो दिलाउनु पर्यो। एनटिसीसँग सहकार्य गर्नु पर्यो। एनटिसीसँग सहकार्य गरेर एनटिसीले पनि कहाँ के सुविधा दिन सक्छ त्यो दिलाउनु पर्यो। हामीले पनि पहल गरिरहेको छौँ, अहिले एनटिसीलाई हामीले निवेदन दिइरहेका छौँ, एनटिसीले पनि सहयोग गरिरहेछ, होइन। एनटिसीले पनि हामी सक्दो सहयोग गर्छु भन्नुभएको छ। हाम्रो यो 81 लाख विद्यार्थीहरूको लागि करिब 82 लाख छन्, त्यो सम्पूर्ण विद्यार्थीहरूको लागि हामी दूरदराज सबैमा पुग्नेमा हामी सुरुवाती चरणमै गर्नुपर्ने हो। तर त्यति बेला हामी फेयर जोनमा थियौँ नि त। मैले अघि यहाँलाई भने त्यो फेयर जोनमा त हामी अर्को समस्या, हामीलाई त्यति बेला शिक्षा होइन स्वास्थ्यको ध्यान दिनु थियो नि त, स्वास्थ्यलाई प्रमुख मान्छौँ। अहिले हामी लर्निङ जोनमा आयौँ नि त। अब आएर लर्निङ जोनमा आएपछि यी कुराहरू विविध हो। हामी फेयर जोनबाट पार गर्ने बित्तिकै हाम्रो दिमागले सोच्न थाल्यो कि लर्निङ जोनमा, अनि यो कुराहरू सोच्न थाल्यो र हामीले डिस्टेन्स लर्निङ गरिसक्यौँ। हाम्रो प्याप्सनले तपाईँले हेर्नुभयो होला, जनता टेलिभिजन, टिभी टुडे, यो हो टेलिभिजनबाट एकदमै इफेक्टिभ वेले जब स्कुलमा बच्चाहरूलाई कक्षा कोठामा पढाएको भन्दा पनि इफेक्टिभ वेले हामीले लगिरहेका छौँ। त्यो डिस्टेन्स लर्निङबाट पनि अहिले पठन पाठन त्यो पनि सम्पूर्ण देशभरिको जनतालाई हो। यो न कि यो प्याप्सनले चलायो भने प्याप्सनको मात्रै विद्यार्थीको लागि त होइन नि, टेलिभिजनबाट चलाउनु त्यो सबैले फाइदा लिन सक्छ। भर्चुअल एजुकेसनकै कुरा गर्दाखेरि कतिपय अभिभावकहरूले एउटा प्रश्न पनि उठाए, यो विद्यालयले निजी संस्थाले शुल्क उठाउनको लागि गरिएको काम हो यो भन्ने प्रश्न पनि उठाए। त्यो विषयमा के भन्न चाहनुहुन्छ? म एउटा अनुरोध गरौँ है त हजुरहरूलाई, र त्यही सन्दर्भमा नेपाल सरकारले पनि फी नउठाउनु भनेर जारी गरेको छ तपाईँलाई सूचना, होइन। र तपाईँहरूले आफ्नो हिसाबले निर्णय गरेर अगाडि बढ्नु भएको छ, त्यो विषयको अलिकति जानकारी गराइदिनुहोस्। यो लिटल नलेज हो, 100% म लिटल नलेज भन्छु। फुल नलेज भएको भए उहाँहरूले यसलाई सपोर्ट गरेर अझ सहयोग गर्नुहुन्थ्यो, अझ अगाडि राम्रोसँग लैजाउँ भन्न चाहनुहुन्थ्यो, होइन। तर यो लिटल नलेज भइदियो।
यो लिटल नलेज कसरी भयो भने अब भर्चुअल क्लास शुल्क उठाउनको लागि गरियो ए बाबा विद्यालय निजी विद्यालय प्राइभेट कम्पनीमा दर्ता भएर कम्पनीमा चलाइसकेपछि निजी विद्यालयले शुल्क त नलिकन हुन्छ र चलाउनु पर्छ शुल्क लिन्छन् तर शुल्क लिने केमा नलिने भन्ने कुरा चाहिँ बरु त्यसको नियमन गर्नुपर्छ तर शिक्षकले निःशुल्क कसरी पढाउने मलाई एउटा अचम्म लाग्छ हामीले मैले उहिलेदेखि भन्दै आएको छु व्यापार व्यवसाय त हाम्रो पनि हो तर हाम्रो व्यवसाय चाहिँ यो रक्सी बेच्ने धन्दा होइन है दुध बेच्ने धन्दा भनिरहेछ दुध बेच्नेले गाई पाल्नुपर्छ घाँस खुवाउनुपर्छ गोठ बनाउनुपर्छ पैसा चाहिएन गाईले घाँस नखाइकन कसरी दुध दिन्छ कसरी ब्याउँछ र 80% विद्यालय फेरि भाडामा बसेका पनि 80% भन्दा बढी भाडामा छन् र जसको भाडामा छैन उसको घर पनि त आफूले अरूलाई दियो भने त स्कुललाई नदिएर अरूलाई दियो भने त उसले भाडा खानु पाउँछ नि त आफूले पनि त भाडा लिनु त पर्यो नि त लगभग 100% भाडामा भनिदिनुहोस् जस्तो अहिले मेरो आफ्नै भवन छ भने पनि मैले स्कुल नचलायो भने त मैले कसैलाई त भाडा दिन्छु नि मैले भाडा त खान पाउँछु नि त मैले पनि विद्यालय चलाउँदैछु नि बरु यति हो मलाई सुरक्षा चाहिँ हुन्छ मेरो आफ्नो भवन भयो भने मैले जुन बेला पाएँ म घरबेटी भएर म निकाल्दिनँ म सुरक्षित चाहिँ हुन्छु र भाडा अरूको जस्तो महँगो गर्दिनँ सस्तो गर्छु त्यति चाहिँ सुविधा हो तर भाडा त 100% सबै भाडामै बसेर ठान्नुपर्छ शिक्षकको कुरा गर्दै गर्दाखेरि निजी विद्यालयमा पढाउने शिक्षकहरूले तलब पाइरहेका छैनन् महिनौदेखि भन्ने प्रश्न पनि उठिरहेको छ त्यो विषयमा के भन्नुहुन्छ त्यही अघि भर्चुअलको कुरा र त्यो म सँगै प्रसङ्ग आउन लागेको थिएँ जोड्नु भयो राम्रो भयो अब शिक्षकलाई त्यही घाँस त खुवाउनु परेन हामीले गाईलाई हाम्रो शिक्षकहरू गाई हो त्यतिकै दुध दिइरहन्छ नि त त्यसैले हामीले त उहाँहरूको त रोजीरोटीको कुरा छ उहाँहरूको चुला जल्नु पर्यो हामीले पनि विद्यालय सञ्चालन गर्नु पर्यो हाम्रो पनि किस्ता तिर्नुपर्छ हामीले पनि लोन लिएर विद्यालय व्यवस्थापन गरेको छौँ र एउटा अचम्म के छ भने हामीले शुल्क नै उठायौँ रे शुल्कको नियमन गर्नु भनेर मैले भनिसकेँ त्यो चाहिँ नियमन गर्ने काम सरकारको हो जथाभावी शुल्क उठाउनु दिनु न त्यस्तो विद्यालयलाई तर अनलाइन पढाउनु भनेको पनि कम गाह्रो कुरा छैन शिक्षकले यति प्लानिङ गर्नुपर्छ उहाँहरूले पनि त भर्चुअल क्लास पढाउनु भएको छैन भने ट्रेनिङ लिनु प्रत्यक्ष क्लासमा बसेर पढाउनु र त्यो पूर्व तयारी गरेर पढाउनलाई अझै धेरै जोखिम छ अझै गाह्रो छ प्रत्यक्षमा त उहाँहरूले अझै बच्चाहरूलाई ती बसेर अन द स्पट सिकाउनुहुन्छ त्यहाँ केही पनि गाह्रो कुरो भएन तर डिभाइसमा उहाँहरूको पनि डेटा उहाँहरूसँग पनि नेट हुन सक्छ मोबाइल हुनु पर्यो फेरि छैन छ भने पनि उहाँहरूसँग डेटा आउनु पर्यो होइन डेटा छैन उहाँहरूले किन्नुपर्छ खरिद गर्नुपर्छ सबैसँग नेट कहाँ जोडेको हुन्छ अभिभावक शिक्षकहरू पनि त भाडामा बसेका छन् अर्काको घरमा बसेका छन् घरबेटीको नेट चलाउनु पर्छ आफूले राउटर जोड्नु सकेको हुँदैन छिनछिनमा डेढा कहिले घरबेटीले निस्कि भन्यो भने डेढा बदल्नु पर्छ उहाँहरू फेरि प्राय स्कुलमा आइराख्नु भयो हुनाले स्कुलकै डेटामा चलिराख्नु शिक्षकहरूको समस्या जुन स्यालेरी पाइराख्नु भएको छैन भन्ने जुन समस्या छ कुराहरू चाहिँ समस्याहरू आइराख्नु म आउँदैछु त्यो विषयमा के छ म आउँदैछु त्यो विषयमा पनि यसरी शिक्षकहरूले स्यालेरी पाउनु भएको छैन हामीले स्यालेरी खुवाउने भनेको अभिभावकहरूको शुल्कबाट नै हो हामीले स्यालेरी खुवाउने हामीले जति पनि लगानी गरेको छौँ विद्यालय भवन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले खर्च गरिसक्यौँ र शिक्षकहरूलाई तलब खुवाउने काम भनेको चाहिँ अभिभावकको स्यालेरीबाट हो र त्यसमा पनि हामीले 60-40 गर्नुपर्छ 60% भनेको शिक्षकहरूलाई तलब खुवाउँछौँ र 40%ले विद्यालय धान्नुपर्छ र अहिले हामी त्यो 40% त उठाउँदैनौँ 60% त उठाउनु दिनु पर्यो नि त 40% विद्यालय धान्ने विद्यालय प्रशासन व्यवस्थापन हामीले बिजुली बत्ती धारा पानी हाम्रो पनि त नेटको पैसा बिजुलीको पैसा काटिनु लागिसक्यो हाम्रो बिजुली काटिसक्यो टेलिफोनको काटिसक्यो अब नेटको पैसा तिर्नुपर्छ तथापि हामीले त 40% होइन कम्तीमा 60% त मागेको छौँ तर त्यसमा पनि हाम्रो त्यो शुल्कको फेरि शुल्क मासिक शुल्कमा चाहिँ 60% र 40% भन्न खोजेको होइन मैले हाम्रो ओभरअलमा हाम्रो ओभरअल वर्षभरिको हामीले जति लिन्छौँ त्यसको 60-40 हुन्छ वर्षभरिको होइन वर्षभरि उठाउने रकमको हामीले 60% उठाउनु हुन्छ महिनाको 60% भनेको फेरि होइन हाम्रो वार्षिक पूर्ण रूपले अब यो त प्याकेज मन्थली फी भनिँदैन हामीले यसलाई प्याकेजकै रूपमा भन्छौँ हामीले मन्थली फी त अभिभावकलाई सहयोग होस् किस्ताबन्दीमा तिर्न सजिलो होस् भनेर नत्र यो हाम्रो 365 मा सरकारले 365 दिन्छ 365 दिन कसैले पनि अफिसको काम पनि गर्दैन कसैले पनि काम गर्दैन र सरकारले चाहिँ मिनिमम 180 दिन चाहिँ तपाईँले पढाउनुहोस् है भनेर सरकारले तोकिदिएको छ र सरकारी विद्यालयमा कति दिन पढाउनुहुन्छ त्यो मैले लेखाजोखा गर्दिनँ तर निजी विद्यालयले चाहिँ 180 दिनको ठाउँमा 230 दिन पनि पढाइदिएको छ किन निजी विद्यालय कम्पिटिटर हुन्छ आफ्नो लगानी हुन्छ लगानी डुब्छ भन्ने डरले शिक्षकहरूलाई बारम्बार छुट्टीहरू पनि एकदम घटाउँछ सरकारी त प्रशस्त घटाएको हुन्छ र हामीले धेरै पढाउँछौँ तर अहिले चाहिँ 180 दिन हामीले पढाउन सक्छौँ कि असार 1 गतेदेखि मजाले पढाउँदा
180 दिनमा हामी कोर्स पनि सिध्याउँथ्यौँ र हामीले भनेका थियौँ कि शनिबार पनि पढाउँछौँ, सार्वजनिक विधामा पढाउँछौँ, घरमा बसेर पढाउनु हो त्यो पनि पढाइदिन्छौँ र विद्यालय पनि सञ्चालन भयो भने पनि हामीलाई विद्यार्थीलाई हामीले त्यस्तै किसिमले हाम्रो के भन्छ अब हामीले सुरक्षाको व्यवस्थाहरू हामी गर्नेछौँ। मापदण्डभित्र रहेर जुन यो लकडाउनको कोरोनाको मापदण्ड छ त्यो मापदण्डभित्र रहेर हामीले विद्यालयलाई कसरी सेसनमा ब्रेक गरेर हुन्छ पढाउँछौँ। 3 दिन हामीले विद्यालयमा ल्याएर पढाउँछौँ, 3 दिन हामी अनलाइनमा पढाउँछौँ र अहिले विद्यालय खोल्न नसकेको बेलामा हामी 6 दिनै हामी अनलाइनमा पढाउँछौँ। अनलाइनमा पनि सबै विषयहरूलाई समेट्ने गरेर पढाउँछौँ। शिक्षक साथीहरू जो पहुँचमा हुनुहुन्छ उहाँहरूलाई बोलाउँछौँ, पहुँचमा नभएको साथीहरूलाई पनि अनुरोध गर्छौँ। अब गाउँबाट अहिले आउनु दिएको छैन, धेरै साथीहरू गाउँमा हुनुहुन्छ, त्यसरी हामी पढाउन लाउँछौँ र जसले अनलाइनमा मस्तसँग मेहनत गरेर पढाइराख्नु भएको छ कम्तीमा उहाँहरूले त तलब खानु पाउनु पर्यो नि र जसले अनलाइनमा पढाउन पाउनु भएको छैन उहाँहरूलाई पनि केही त राहत चुलो त जल्नु पर्यो नि, त्यति त हामीले दिनु सक्नुपर्छ। शिक्षक र विद्यालयको समस्याको कुरा गर्दाखेरि सामाजिक उत्तरदायित्व अन्तर्गत सोसियल रेस्पोन्सिबिलिटी विद्यालयको पनि हुन्छ र प्याप्सनको पनि आफ्नो हिसाबको सामाजिक उत्तरदायित्व हुन्छ र यो विश्व नै समस्यामा परेको बेलामा 3 महिनादेखि घरका अभिभावकहरू चाहिँ मुखमा मार कसरी राख्ने अथवा दैनिक जीवनयापन गर्न समस्या परिरहेको बेलामा विद्यालयले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत उनीहरूको समस्याहरू, अभिभावकको समस्याहरू, अभिभावक र विद्यार्थी भनेको एउटा सिक्काको 2टा पाटा भने जस्तो, अभिभावक र विद्यार्थी नभइकन स्कुल हुँदैन, स्कुल नभइकन शिक्षक हुँदैन। तसर्थ दुवै पाटोलाई ध्यान राख्दाखेरि अभिभावकको रूपमा र विद्यार्थीको रूपमा पनि सोचेर हेर्दाखेरि प्याप्सनले अथवा तपाईँले व्यक्तिगत रूपमा त्यसरी सोचेर हेर्दाखेरि चाहिँ के हुन्छ त? म तपाईँलाई 2टा कुरा भन्न चाहन्छु यसमा। पहिला सरकारको पक्षबाट भनौँ कि म प्याप्सनको, म पहिला प्याप्सनको पक्षबाट भन्छु। हाम्रो निजी विद्यालयले यसको दायित्व लिनु नै पर्छ र हाम्रो अभिभावकहरू पनि धेरै शिक्षकहरू नै हुनुहुन्छ, निजी विद्यालयकै शिक्षकहरू पनि अभिभावक हुनुहुन्छ। अनि ती शिक्षकहरूले नै तलब पाएनन् भने कसरी शुल्क तिर्छन् त? यसो पहिला त तलब खुवाउनु पर्यो नि त। तर सबै सरकारी कर्मचारी छैनन्, सरकारी कर्मचारीहरूले पाएका होला नि त्यो पनि आई डोन्ट नो, किन सरकारी पक्षमा म बोल्दिनँ, तर सरकारी पक्षलाई दिएको होला तर निजी विद्यालयले दिनु सकेको छैन। निजी विद्यालयमा मात्रै होइन, निजी उद्योग धन्दा कहीँ काम गरेर पनि पाइरहेको अवस्था छैन। त्यस्तो बेलामा हामीलाई पनि उठाउन गाह्रो छ। तर हामीलाई पनि त शिक्षक साथीहरूको अभिभावक हो, उहाँको पनि त विद्यालयमा पैसा तिर्नुपर्छ त, उहाँहरूले पनि त खानु पर्यो, उहाँहरूको पनि त उहाँहरूलाई पनि त शुल्क त हामीले शुल्क नउठाइकन त उहाँहरूलाई पनि त हामीले तलब दिनु सक्दैन। उहाँले पनि तलब नपाइकन आफूले पनि तलब नपाइकन आफ्नो छोराछोरीलाई पढाइरहेको विद्यालयहरूमा शुल्क तिर्नु सक्नुहुन्न। यसकारण शुल्क भनेको चाहिँ के हो भने हामीले भनिसकेको छ अहिले पनि किस्ताबन्दीमा शुल्क छौँ। अहिले नै सबैलाई अहिले नै तिरिहाल भनेको छैन, दिनु सक्ने एउटा समाजमा 2 किसिमको बानी छ, एउटा हुने खाने एउटा हुँदा खाने र हुने खानेले हुँदा खानेलाई दिनु त सक्नु पर्यो नि त। पछि अरू अभिभावकहरूले जब विद्यालय सुचारू रूपले चल्छ भौतिक रूपले त्यति बेला उहाँहरूको पनि अफिसहरू सञ्चालन हुन्छ, अफिसरबाट तलब पाउन थाल्छन्, त्यति बेला बिस्तारै हामी पनि लिन्छौँ। यो पनि किस्ताबन्दीको अघि मैले तपाईँलाई भने हामीले मासिक शुल्क भनेर त किस्ताबन्दीमा अभिभावकलाई सजिलो होस् भनेर हो। हामीले पनि वार्षिकै प्याकेज बनाएको हुन्छौँ र वार्षिकै बजेट बनाउँछौँ र वार्षिक बजेट बनाउने बेलामा नै हामीले 60-40 भनेर छुट्याइसकेका हुन्छौँ। 60%ले चाहिँ हामीले तलब खुवाउने हो, 40%ले चाहिँ विद्यालय भवन भाडा 60% 1 वर्षको हिसाब गरेर 60% अहिले तिर्नलाई झन् गाह्रो नहोला त? एकमुष्ट तिर्नु भनेको छैन नि हामीले, त्यो पनि किस्ता भन्दैमा अलिअलि हुनेले चाहिँ जसको छ म तिर्छु भनेर राजी खुसीले आउनुहुन्छ भने हामीले दबाब राजी खुसीले। जस्तो म कसैको अभिभावक हुँ त म अभिभावक हुनु मैले तिर्छु भन्छु भने मलाई किन बाधा? मैले त्यो विद्यालयलाई मैले तिर्छु त्यो समस्या छैन। त हामीले जसले गाह्रो हुने उनीहरूलाई त बाध्य बनाएको छैनौँ नि त। उहाँहरूले त फोनबाट पनि भन्नुभएको छ नि म्याम मेरो त गाह्रो छ भन्नुभएको छ नि, हुन्छ विद्यालय सुचारू भएपछि तिर्दिनुहोस् तर नाइ चाहिँ नभन्नु होला, त्यति बेला चाहिँ तिर्दिनुहोस् भनेको छौँ। बरु हामी प्याकेज बनाएको छौँ, 1 महिनाको हामीले छुट पनि गरिदिएका छौँ, विभिन्न कुराहरू छ। यो चाहिँ हाम्रो प्याप्सनको तर्फबाट है। र अभिभावक म सरकारको तर्फबाट कुरा गर्छु। सरकारले निजी विद्यालयको अरू परीक्षा सम्बन्धी र विद्यालयको नीति नियम पालन गर्ने सम्बन्धीमा रोकटोक लगाउनु पाउँछ, तर सरकारले वित्तीय सम्बन्धी अर्थात् आर्थिक सम्बन्धी कुरामा चाहिँ रोकटोक उहाँले लगाउने अधिकार छैन। किन अधिकार छैन भने सरकारको 1 रुपियाँ पनि लगानी निजी विद्यालयमा छैन। सरकारले हामीले 1 रुपियाँ पनि सहयोग गर्नु भएको छैन। जसले 1 रुपियाँ पनि सहयोग गरेको छैन उसले शुल्क सम्बन्धीमा बोल्ने अधिकार पनि छैन। परीक्षा सम्बन्धीमा बोल्नुपर्छ, विद्यालयको नीति नियममा बस्नुपर्छ। मेरो घर सरकारले चलाइदिएको छैन नि, मैले नै चलाइरहेको छु भने तिमीहरू नीति नियममा चाहिँ बस है भनेर चाहिँ भन्नु पाउँछ। हामीले अहिले जोड बिजोडको भनेको छ त्यो नियम हामीले पालन गर्नुपर्छ।
तर तैँले गाडी किन्नु पाउँदैनस् भन्नु त भएन नि। तैँले तेल चाहिँ फलानु पेट्रोल पम्पबाट मात्रै हाल भन्नु त यो विषयमा पेप्सनको आधिकारिक धारणा के हो? पेप्सनले पनि त्यही भन्छ, सरकारले के हामीलाई लगानी गर्नु पर्यो, हामीलाई भौचो प्रणालीबाट अभियान दिनु पर्यो र निजी विद्यालयलाई पनि, अन्य देशमा पनि निजी विद्यालय चल्छन्, तर अन्य देशमा निजी विद्यालय चले तापनि सरकारले त्यहाँ जग्गा जमिनहरू दिएको हुन्छ, त्यो जग्गा जमिनमा चलाएको हुन्छ र उहाँहरूले क्वालिटी मेन्टेन गर्नुहोस् भनेर 5-10 वर्षको म्याद तोकिदिएको हुन्छ। 5-10 वर्षभित्रमा क्वालिटी कन्ट्रोल गरेर त्यो जग्गामा उहाँहरूले विद्यालय सञ्चालन गरेपछि उहाँहरूलाई नियमन गरेर राम्रोसँग चल्छन्। जो चलेन त्यो विद्यालयलाई तुरन्त सरकारले क्याप्चर गर्छ, त्यो सरकारीकरण गर्छ। तर हाम्रो त सरकारले 1 रुपियाँ कतै पनि लगानी गरेको छैन भने चाहिँ कसरी उहाँहरूको अधिकार भयो कि तैँले चैत्र महिनाको शुल्क नतिर भन्ने? ल ठिक छ, उहाँले अधिकार भयो अरे नि त चैत्र महिनाको शुल्क नतिर, उसो भए शिक्षकलाई तलब खुवाउने जिम्मेवारी लिनु पर्यो नि त उहाँहरूले। हामी शुल्क लिँदैनौँ, ठिक छ, उहाँहरूले भोलिदेखि हाम्रो ऋण पनि तिर्दिनुहुन्छ, घरबेटीको भाडा पनि तिर्दिनुहुन्छ, शिक्षकहरूको तलब खुवाइदिनुहुन्छ भने हामी 1 रुपियाँ पनि लिँदैनौँ। र यो म अहिले यहीँबाट भने पोखिदिएँ, तर सरकारले त्यो दायित्व लिनु पर्यो है, होइन भने कर्मचारीलाई भोको राख्नु भएन। विद्यालय पनि बाँच्नुपर्छ, यो हामी पनि जनता हो, यो देशको जनताको, हामी यो संविधानमा उल्लेख छ, यो देशको हरेक नागरिकको चाहिँ जिम्मेवारी सरकारले लिनुपर्छ। र यो विधालाई सार्वजनिक विधा भनेर भनिएपछि सार्वजनिक विधाको तलब पनि खुवाउनु सक्नुपर्छ, सार्वजनिकको हामीले शुल्क पनि उठाउनु पाउनुपर्छ। न त सार्वजनिक विधा भनेर किन भन्यो, यो सार्वजनिकै हो वास्तवमा, यसलाई हामीले शनिबारको सार्वजनिक विधा जस्तै मान्नुपर्छ। यो सरकारले ताल्चा लगाएको, सरकारले नै खोल्नुपर्छ। तर सरकारले ताल्चा लगाएर बन्दी बनाएपछि खुवाउने जिम्मेवारी, पाल्ने जिम्मेवारी पनि बन्दीलाई कसको जिम्मेवारी हो त? बन्दी बनाउनेको अधिकार हो नि, बन्दी बनाउने हो। हेर्ने दर्शक मध्येमा शेखर बजगाईले प्रश्न गर्नुभएको छ, धेरै प्रश्न गरिराख्नु भएको छ, सबै पढ्न सकिँदैन। जस्तै यो सेसनलाई नै ब्रेक, अब यत्रो दिन त गइसक्यो, अब अनलाइन पढाएर कति चाहिँ त्यसको सान्दर्भिकता होला, कति विद्यार्थीले सिक्लान्, यो सेसनलाई नै ब्रेक विदेशमा पनि गरेका छन्, युरोपतिर गरिरहेका छन्, यो सेसनलाई नै ब्रेक गर्न चाहिँ के सक्ने सम्भावना हुन्छ कि, अथवा ब्रेक गर्न मिल्छ कि के छ भनेर सोध्नुहुन्छ के भन्नुहुन्छ? हैन, त्यसको लागि त हामीले अभिभावक, प्याप्सन हैन, सरकारवालाहरू सबै बसेर छलफल गर्न त सकिन्छ नि, त्यो त नेपाल सरकारको काम हो नि त। ल शिक्षा मन्त्रालयले तुरन्त निजी विद्यालयको सम्पूर्ण छात्र सङ्गठनहरू, प्याप्सन, एनप्याप्सन, हिसान सबै, अभिभावक सङ्गठन, विद्यार्थीसँग सबै छ, जुन सरकारवाला संस्थाहरू छ सबैलाई एक ठाउँमा बोलाएर यसले जुमैबाट एकै ठाउँ बोलाएर भनेको टुडीखानमा बोलाउनु पर्दैन, हामीलाई जुमैबाट 300 जना त हामी जुममा भेला हुन सक्छौँ नि, जुमबाट एउटा निष्कर्ष निकाल्न सकिँदैन र त्यसबाट छलफल चाहिँ नगर्ने, एकोरो निर्णय चाहिँ गर्न सरकारको पनि अधिकार छैन है। यो चाहिँ गर्न सकिन्छ, उहाँले भन्नुभएको प्रश्नको जवाब ठिक छ, तर यो छलफलबाट जानुपर्छ। हामीले यो प्याप्सनले मात्रै एकतर्फी निर्णय पनि गर्न पाउँदैन, गर्नु हुँदैन पनि, यो अभिभावकसँग पनि हामीले सरसल्लाह लिनुपर्छ। जति पनि यो लाइभ हेरिराख्नु भएको छ सबै अभिभावक, विद्यार्थी, शिक्षक, शिक्षिका विद्यालयसम्म पुगोस् भन्नको लागि यो लाइभलाई कृपया सेयर गरिदिनु होला र बढी भन्दा बढी श्रोता दर्शकसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र म छु अहिले नेपाल प्याप्सनका भाइस प्रेसिडेन्ट दीपिका रिमाल थापाज्यूसँग र सिद्धार्थ विद्यापीठको यो प्राङ्गणमा छु र उहाँ यो स्कुलको फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ र शिक्षासँग सम्बन्धित विभिन्न विषयमा हामी कुरा गरिरहेका छौँ। र यसो भनिराख्दाखेरि प्याप्सनले पनि जुन तर्क हिसाबले अगाडि गइरहेको छ र नेपाल सरकारले जस्तो खालको परिपत्रहरू जारी गरिरहेको छ, निर्देशन जारी गरिरहेको छ, त्यो भनेको समाधानको बाटो होइन भन्ने नै निष्कर्ष निकाल्नु पर्ने हुन्छ। बीचको बाटो चाहिँ के होला त? होइन, निष्कर्ष भनेको वार्ताबाट नै निस्किन्छ, तर वार्ता चाहिँ इमान्दारिताका साथ गर्नुपर्छ। यो खालि छलफल गरेर छल मात्र चाहिँ गर्नु हुँदैन। अहिले सरकारले छलफल भन्नुहुन्छ, बोलाउनुहुन्छ, फल चाहिँ निस्किँदैन, छल चाहिँ मजाले गरिराख्नु भएको छ। त्यो छल कपटको भुमरीमा हामी परेका छौँ र त्यसमा उहाँहरूले सबै जनता र सम्पूर्ण अभिभावकहरू नेगेटिभ पनि हुनुहुन्न। धेरै अभिभावकहरूले के पनि भन्नुभएको छ भने, मैले त धेरै ठाउँमा अभिभावकहरूसँग कुराकानी गर्छु, अभिभावकहरूले के भन्नुहुन्छ भने हामीले सरकारी विद्यालयले नपत्याएको होइन, पत्याउँथ्यौँ पनि, पढाएको पनि हो, तर त्यहाँ पढाएर मेरो छोराछोरीको भविष्य बिग्रिन्छ, बिग्रिने जस्तो देख्यो, त्यहाँका शिक्षकहरू राजनीतिमा लागे, त्यस भएर हामीले निजीमा पढाउनु चाहिँ तपाईँहरूको आफ्नो लगानी र तपाईँहरूको आफ्नो म्यानेजमेन्ट तपाईँहरूले स्ट्रिक्ट गर्नुभएको छ, त्यही भएर हामीले निजी मन पऱ्यो भनेर पढाउनु आउनुभएको। तर कुनै पनि जनताले राजी खुसीले आफ्नो रुपियाँ पैसा छ भनेर पढाएको चाहिँ होइन है, आफ्नो जग्गा जमिन बेचेर पनि निजीमा पढाउनु भएको छ। त्यो के कारण भने आफ्नो छोराछोरीको भविष्य चाहिँ त्यहाँ बन्छ। अब छोराछोरीलाई दुःख गरेर जन्माएर हुर्काएपछि भविष्य बनाउने पनि त आमा बाउको कर्तव्य हो। त सरकारीमा विश्वासै बढेन भने जबरजस्ती बच्चालाई त त्यहाँ लगेर फालिदिनु त मूर्खता हो नि त। कुन आमा बाउले चाहन्छ जब सरकारीले राम्रो गरेछ त ल, राम्रो सरकारीमा नलगेका छन्, भिड लागेर पनि लाइन लागेर पनि भर्ना गरिरहेका छन् त, राम्रो सरकारीहरू
पनि गिने चुनेका छन् त औँलामा गर्न सकिने। त त्यस्तै गरेर अरूले पनि त्यो नमुना राम्रो सरकारी विद्यालय जस्तो अरूले पनि बनाउँ, सरकारले पनि त्यो गर्नुपर्छ। त्यही भए पनि त निजी विद्यालय आफै पनि बन्द हुन्छ। र निजी विद्यालयमा केही अब A+ र A ग्रेडका विद्यालयहरू पनि छन्, उहाँहरूले पनि आफ्नै ढङ्गले विद्यालय चलाउनु भएको छ र त्यही लेभलका अभिभावकहरूलाई तान्नु सक्नु भएको छ। त्यो लेभलको अभिभावक भनेको कसैको मासिक उहाँहरूको आम्दानी नै 10-15 लाख होला नि त। त्यो त हामीले त्यो 10-15 लाख हुने अभिभावकहरूलाई त सरकारीमै पढा भनेर बाध्य गराउन सक्दैनौँ नि। बरु सरकारी पढाउनु हामीलाई निजी नै पढाउनु दिएन, सरकारीमा बाध्यकारी गरायो भने त उहाँहरू त लगेर छिमेकी मुलुकमा पढाउनुहुन्छ र हाम्रो रुपियाँ पैसा त हाम्रो त ड्रेन हुन्छ नि। हाम्रो त पैसालाई त फ्लाइअवे गराउनु भएन नि त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र C ग्रेडको अभिभावकहरूले त बाध्य भएर बिचराहरूलाई उहाँहरूलाई थाहा छ कि हामी निजीमा पढाउँदा राम्रो हुन्थ्यो, तर पनि हामीसँग आर्थिक आम्दानी छैन, शुल्क तिर्न सक्दैन भनेर उहाँहरू बाध्य भएर सरकारीमा पढाइराख्नु भएको छ। तर ती अभिभावकहरू छलफल गरेर त्यो सामुदायिक विद्यालयहरूको स्तर निर्धारणमा गर्न लाग्न सक्नुहुन्न, किनभने ज्यामी मजदुरी गरेर खानुपर्ने मान्छे कहाँ जानुहुन्छ। हामी B ग्रेडको अहिले अप्ठ्यारोमा परेको छ। अब यत्रो सामाजिक सञ्जाल छ, विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय छ, प्याप्सन छ, एनप्याप्सन छ, विभिन्न खालका संस्थाहरू छन् र नेपाल सरकार पनि छ, शिक्षा मन्त्रालय पनि छ। समस्या चाहिँ कहाँ पर्यो त? त्यो चुरो कुरा पत्ता लगाउने र त्यसको सही समाधान चाहिँ निकाल्ने समस्या चाहिँ कहाँ पर्यो? यो चुरो कुरा आज कति राम्रो कुरा हो। मलाई यो चुरो कुरो भन्नु मन लागिरहेको थियो, अब म भन्छु। चुरो कुरो राजनीति नै यो सम्पूर्ण अघि नै मैले भने सम्पूर्ण अभियान नेगेटिभ छैन र जसले निजी विद्यालयमा पढाइरहेका छन् उहाँहरूले बाहिर क्रिटिसाइज गरेकै छैनन्। जसको चाहिँ आफ्नो बालबच्चा निजीमा पनि पढ्दैनन्, विदेशमा पढिरहेछन्, उहाँहरू चाहिँ फेरि उफ्रिरहेछन् र जसको सामुदायिकमा पढाएको छन् उहाँहरू उफ्रिनु भएको छ। किनभनेपछि कतिपय त राजनीति पनि हुन्छ। यो राजनीतिक दलको चाहिँ यो प्रोफाइल बढ्दो रहेछ क्या। हामी पनि विद्यार्थी सङ्गठनमा हुँदा चल्यो। विशेष निजी विद्यालय अहिले युट्युब चलाउने पनि नि धेरैले निजी विद्यालयको क्रिटिसाइज गरेर त्यो युट्युब हालिदिनुहोस् त मजाले पैसा भर्छ, उनीहरूको भ्युवर्सहरू बढ्न थाल्छ। निजी विद्यालयको क्रिटिसाइज गर्ने बित्तिकै उहाँहरूको आम्दानी हुँदो रहेछ। निजी विद्यालयको क्रिटिसाइज गर्ने बित्तिकै त्यो राजनीतिक दलको प्रोफाइल वृद्धि हुँदो रहेछ। उहाँले भोलि राजनीतिमा लागेर के गर्यो भने मैले यसरी निजी विद्यालयको क्रिटिसाइज गरेँ, निजी विद्यालयको शुल्क गर्ने भनेर लागेका छन्, शुल्कलाई घटाए, तालचाल लगाए भनेर प्रोफाइल बढाएका छन्। अर्को चाहिँ केही राजनीतिक दल, म अहिले सत्य कुरा बताउँदैछु, राजनीतिक दलले ठुल्ठुला स्कुलहरू पढाउन चाहन्छन् कि आफ्नो भाइ भान्जा भतिजाहरूलाई, अनि तिनीहरूले शुल्क चाहिँ छुट गरेर दिँदैनन्, नगर्दैपछि आन्दोलन गर्नुहुन्छ। अनि आन्दोलन गरेर विभिन्न किसिमका राजनीतिक कुराहरू प्रपञ्चलहरू ल्याउनुहुन्छ। अनि ल्याएपछि अन्तिममा घुँडा टेक्छन् नि, घुँडा टेकेर चाहिँ ठिक छ नि त, मेरो फलाना दाजुको छोरालाई तिम्रो स्कुलमा निःशुल्क पढाइदिए। अनि त्यसपछि बार्गेनिङ टुङ्गिन्छ। अनि यो चैत वैशाख भर्नाको बेलामा धुमधाम आवाज उठ्छ, निजी विद्यालयको विरुद्धमा खनिन्छ। त्यसपछि फेरि शान्त भएर सेलाउँछ। फेरि जब फागुन हुन्छ, फागुनसम्म शान्त हुन्छ नि, फेरि चैतपछि फेरि सुरु हुन्छ। यो एउटा हरेक वर्ष आउने फेस्टिभल हो कि यो विद्यार्थी सङ्गठनको कुरा जोड्नुपर्छ। यही कुरा गरिराख्दाखेरि विद्यार्थी सङ्गठनहरूले पनि विभिन्न खालका चाहिँ प्रतिक्रिया दिइरहेका छन् त्यो विषयमा। मैले अघि भन्दै थिएँ संस्थाका प्रतिनिधिहरूले मैले अघि भने यतिलाई मात्र जोडेर हेर्नु पनि नहोला, तर केही कारण त्यो पनि हो। किनभने नेपालमा राजनीतिबाट अछुतो केही पनि छैन र शिक्षालाई पनि शिक्षा स्वास्थ्य यस्तो क्षेत्र हो जहाँ हरेक चिज छ भनिन्छ र सबैको आँखा पनि लाग्छ। सम्भवतः लागेको हुनसक्छ युट्युबरहरूको पनि अथवा सामाजिक सञ्जालका व्यक्तिहरूको पनि। र राजनीतिक यो राजनीति गर्ने क्षेत्र होइन र अझ यो कठिन परिस्थितिमा त राजनीति गर्ने र यसबाट लाभ लिने समय त हुँदै होइन भन्छु म। र म पनि अभिभावक हो, मेरो पनि छोराहरू 2टा छोरा पढ्छन्, निजी विद्यालयमा पढ्छन् र अभिभावक रूपले मैले पनि त्यो मेरो पीडा मलाई थाहा छ। र विद्यालय पनि मेरो स्कुलमा, मेरै घरमा विद्यालय भाडामा बसेको थियो कुनै समयमा र उनीहरूको पनि समस्या मैले बुझ्छु। तर मैले अघिदेखि भनिरहेको छु बीचको बाटो चाहिँ के हुनसक्छ, समाधान चाहिँ एउटा निष्कर्षमा जाँदाखेरि के चाहिँ होला जस्तो लाग्छ तपाईँलाई? अब राजनीतिको कुरा गर्नुहुन्छ, यहाँ सामाजिक सञ्जालमा पनि राजनीति छ। अहिले तपाईँले कति राम्रो कुराहरू उठाउनु भयो, म पनि अभिभावक हुँ भन्नुभयो। अब अहिले तपाईँको यो सेयर थोरै मात्रै हुन्छ, धेरै हुँदैन। तर अहिले तपाईँ विरोध गर्नुहोस्, नेगेटिभ कुराहरू ल्याउनुहोस्, तपाईँ मलाई पुरा गाली गलौज गर्नुहोस्, यति धेरै सेयर हुन्छ, यति धेरै यो जान्छ। त्यसकारण यहाँ सामाजिक सञ्जालमा पनि राजनीति छ। जसले बढी सरकार, अब यहाँ सरकारलाई विरोध गर्ने, निजी विद्यालयको नेगेटिभ कुरा, उत्तेजित कुरा गर्नेहरूको सेयर हुन्छ। अझ उच्छृङ्खल कुरा गर्नेहरूको बिगबिगी छ। तर राम्रो कुरा सेयर गर्दैनन्। यो राम्रो कुरा अब अहिले पनि हाम्रो एकजना सभासदले भनिदिनु भयो, राम्रो कुरा, खुसी लाग्यो। उहाँले निजी विद्यालयका शिक्षकहरूलाई राहत त होइन, हामीले सहुलियत भनेको थियौँ, उहाँले राहत भन्नुभयो। तैपनि लो ब्याजमा, लो इन्ट्रेस्टमा चाहिँ उहाँलाई लोन दिनुहोस् भनिदिनु भयो। बिमला राईजीलाई त म यहीँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, माननीयज्यूलाई। कम्तीमा उहाँ एकजनाले बोलिदिनु भयो।
तर बोल्ने व्यक्ति एकदमै कम छन् के यहाँ बोल्नेहरू के मौन बसेका छन् यहाँ अन्याय गर्नेहरू भन्दा पनि असल व्यक्ति मौन बनेर चाहिँ छैन अब के गर्ने समय छ र त्यो म्याच गर्नलाई पनि निकै गाह्रो छ किनभने शनिबार लगायत चाडबाडहरूमा बिदा दिनै पर्यो र धेरै चिजको समस्याहरू छ अब सोच्ने र छलफल गर्ने समय हैन अब निर्णय गर्ने समय तहमा जानुपर्छ र त्यो म यही लाइभ मार्फत सम्पूर्ण शिक्षा निकायका सम्पूर्ण मन्त्रीज्यूदेखि सम्पूर्ण निकायका व्यक्तित्वहरूलाई जो सरकारवाला व्यक्ति हुनुहुन्छ सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु र अस्ति शिक्षा मन्त्रालयले एक्सपोर्ट एन्ड इन्टेलिजेन्स एक्सचेन्ज प्रोग्राम भनेर पनि ल्यायो निजी विद्यालय र सामुदायिक विद्यालयको साझेदारी लगायतका कुराहरूको लागि त्यो विषयमा के भन्नुहुन्छ तपाईँ यो चाहिँ अनौठो आएको छ यो चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा अर्कै आयो हामीलाई कम्तीमा 2% ब्याज दरमा हामीलाई सहुलियत दिनु पर्यो हामीलाई बजेटमा हाम्रो लागि बोलिदिनु पर्यो हामीलाई विकास खर्च चाहियो हामीसँग विकास खर्च छैन सबै विद्यालयहरूले नाफा कमाएर जम्मा गर्दैनन् विद्यालय भनेको यस्तो हुन्छ कि जति पनि अलिकति पैसा जम्मा हुने बित्तिकै विद्यालयले इन्फ्रास्ट्रक्चरमा लगानी गरिहाल्छ लगानी नगर्यो रङरोगन गरेन भने फेरि अभिभावकले पत्याउनु हुन्न कि त्यो स्कुलमा के पढाउनु भन्नुहुन्छ सुन्दर बनाएन भने सुन्दर बनाएर हामीले जति पनि अलिकति नाफा हुने बित्तिकै अब तपाईँले यहीँ पनि आउनुभयो देख्नुभयो भव्य स्कुल देख्नुहुन्छ के नै होला भने जस्तो तर यहाँ भित्रको मोहरमा भित्र पीडा यसमा लोन लिएर बनेको छुट्टै छ यो भाडामा छ अर्काको घरमा छ यो आफ्नो घर पनि झट्ट आउनेले त यो यसैको हो कि भन्छ अर्को कुरा हामीले रङ रोगन पुरा गरेर राखेको छौँ किनभने त्यो अलिकति आएको पैसा हुन्छ नि कहिलेकाहीँ नाफा हुन्छ कहिलेकाहीँ हुँदैन नभए पनि ऋण लिएर पनि हामीले रङ रोगन गर्छौँ गरेन भने फेरि अभिभावकलाई पनि सुन्दर विद्यालय राम्रो हेर्दा पनि राम्रो देखिने मान्छेको विद्यालयमा पढाउन चाहनुहुन्छ अनि हामी लगानी गरिहाल्छौँ एउटा सञ्चय नै गर्दैनौँ कि हामीले त पैसा आउँछ खुवाउँछौँ पैसा आउँछ खुवाउँछौँ सञ्चितै हुँदैन सञ्चित भयो भने फेरि रङ रोगन र इन्फ्रास्ट्रक्चर डेभलप र फर्निचरमै जान्छ है त्यो एक हात स्कुल होला कि जसले सञ्चय गरेको होला 2% स्कुलहरू होला न त जसको पनि हेर्नुहोस् विद्यालयमा खनाकै गर्नुपर्छ र अब नखनाऊ भने पनि अप्ठ्यारो होइन विद्यालय त्यसैले हामीसँग सञ्चित धन पनि छैन हामीले खुवाउनलाई त्यही भएर अभिभावक भनेको हाम्रो अभिभावक चाहिँ फेरि सरकार है र सरकार अभिभावकसँग हामीले फेरि के भनेर अनुरोध गर्यो भने हामीलाई सहुलियत दरमा हामीलाई ब्याज दिनुहोस् हाम्रो विकास खर्च दिनुहोस् एउटा नम्बर त्यो पनि भन्नु दोस्रो हामीले बाबुराम भट्टराई प्रधान अर्थमन्त्री हुँदाखेरि उहाँले हामीलाई 1% सामाजिक सुरक्षा कोषमा तिर्नु लगाउनु एक्स्ट्रा त्यो सामाजिक सुरक्षा कोष जम्मा हुँदै त्यसमा मेरो हामी सबैको लगाएको त्यसमा लगभग 40 अरब 33 करोड पैसा छ जम्मा छ त्यो पैसाबाट पनि हामीलाई लोन दिनुहोस् भनेर हामीले भन्यौँ तर त्यो पैसा त ढिकुटीमा पैसा छैन भन्यो र त्यो माग्ने क्रममा हामीले माग्दाखेरि तुरन्त मन्त्रीज्यूले के भन्नु यो त सामुदायिक विद्यालय विकासको सहयोगको लागि राखेको खर्च तपाईँले माग्नु पाउनुहुन्न पनि भन्यो बस सामुदायिक विद्यालयको सहयोगको लागि हो भने खै त त्यो सामुदायिक विद्यालयमा सहयोग गरेको त्यो पनि ट्रान्सपरेन्ट भएर देखाउनु भएको छैन त्यो कोष कहाँ गयो त्यो पनि देखाउनु भएको छैन कल्याण कोष र सञ्चय कोषको पैसाहरू अहिले जम्मै यो सामाजिक सुरक्षा आएपछि एउटा अर्कै नीति नियम भनेर कल्याण कोषमा जम्मा भएको त्यो कल्याण कोषको जम्मा त्यहाँबाट पनि त हामीलाई लोन देऊ त्यो पनि दिनु भएन होइन त्यसपछि त साथीहरू सबै निजी विद्यालयहरू अब अहिलेको नयाँ जुन 72 सालमा भएको सामाजिक सुरक्षामा सजिलै प्रवेश गर्थे पहिलाको 1% सामाजिक सुरक्षा नै त ट्रान्सपरेन्ट भएन भने अहिले त 33% राखेर हामीले सामाजिक सुरक्षा जम्मा गर्नुपर्छ अबको नयाँ यो 72 सालको नियमले त्यो कसरी जान्छ 1% त ट्रान्सपरेन्ट हुँदैन भने हाम्रो 33% भरि यसरी नै डिस्पोज भइदियो कहीँ गयो हाम्रो कहाँ उड्यो भने के गर्ने त्यो पैसा हामीलाई त यस्तो विषम परिस्थितिमा हामीले पाउनु पर्यो भनेर हामीले अनुरोध गर्दा त्यो पैसा नदिने अर्को हामीले डिपोजिट गरेको पैसा छ त्यो डिपोजिटमा धेरै पैसा नहोला तर कम्तीमा 4-5 जनालाई तलब खुवाउन त पुग्थ्यो नि त्यो डिपोजिट पैसा पनि हामीलाई दिनुहुन्न तर डिपोजिट गर्दा के भनेको छ भने विद्यालयलाई अप्ठ्यारो परेको बेलामा यो डिपोजिट चलाउन पाउनुहुन्छ भनेको छ के हामीले विद्यालय सञ्चालन गर्ने बेलामा जुन डिपोजिट रकम जम्मा गरेको हुन्छौँ त्यो पनि हामीलाई दिएन अर्को कुरा हामीलाई जसरी कृषि क्षेत्रमा दिइरहेको छ नि 6 र 5 गरेर होइन 5% ब्याजमा कृषि क्षेत्रलाई जस्तै हामीलाई देऊ अहिलेको विषम परिस्थितिमा हामीलाई 2%मा विकास खर्च देऊ नत्र हाम्रो विद्यालय अब चल्न सक्दैन गाह्रो हुन्छ भन्दाखेरि चल्न सक्दैन भने नचलोस् सरकार त्यसै भनिदिनुहुन्छ सरकारी पक्षसँग तपाईँ कोही कुरा गर्नुहोस् निजी विद्यालय चलेन भने हाम्रो टाउको दुखाइ होइन यो भनिदिनुहुन्छ उहाँहरूले ठाडै भन्नुहुन्छ हामी किन लोन दिने उनीहरूसँग पैसा बाटो भन्ने म भन्दैछु उहाँहरूले नै चाहिँ एउटा राम्रोसँग निजी विद्यालय पनि यही देशको नागरिक हो उहाँहरूको पनि अधिकार छ उहाँहरूलाई पनि यो देश बाहिर विदेशी होइन निजी विद्यालय सञ्चालकहरू पनि र निजी विद्यालयका शिक्षकहरू पनि यही देशको नागरिक हो निजी विद्यालयले कम्तीमा
विद्यालय खोलेर रोजगारको व्यवस्थापन गरिदिएको छ। यदि अहिले निजी विद्यालय भएन भने सम्पूर्ण देशभरिका करिब 2,50,000 जति फेरि थाप्लो हाम्रोमै आइपुग्छ। हामीले कसरी फेरि रोजगार दिने अहिलेको अवस्थामा कम्तीमा निजी विद्यालयका यो फाउन्डरहरूले संस्थापकहरूले यसरी रोजगार दिएको छ र त्यत्रो 20-25 लाख विद्यार्थीहरूलाई फेरि हाम्रो सरकारीमा ठाउँ भएन भने विदेशी जानुबाट रोक्छ। समस्या भयावह। यी कुराहरू राम्रा पक्षहरूलाई हेरेर सरकारले हामीलाई नेगेटिभ नहेरेर सरकारले अर्थात् शिक्षा मन्त्रीज्यूले हामीलाई सकारात्मक हेरेर यिनीहरूले राम्रो काम गरेको छ, राम्रो रिजल्ट ल्याएको छ, एउटा दुईटाले नकारात्मक काम गरेको उहाँहरूलाई नियमन गर्ने उहाँहरूलाई। तर म एउटा कुरा फेरि तपाईँलाई सत्य कुरा यही भनिदिन्छु, म कोही एकाध स्कुलहरू अप्ठ्यारोमा होला, कुनै अप्ठ्यारो ढङ्गले चलाएको होला, नेगेटिभले पनि चलाएको होला, बिजनेस मोटिभले पनि चलाएको होला, त्यही स्कुल धनी पनि छन्, त्यो स्कुलमा पढाउने अभिभावकहरू सक्षम पनि हुनुहुन्छ, त्यहाँ शुल्क पनि तिर्दिनु भएको छ, त्यहाँ अनलाइन पनि मजाले चलेको छ। त त्यो स्कुलमा चाहिँ फेरि मजासँग विद्यार्थी पनि पढेका छन्, अभिभावक पनि शुल्क तिरेका छन्। फेरि त्यो स्कुलको कारणले नीति नियम हामीलाई ल्याएर हामीलाई अप्ठ्यारो पार्नुहुन्छ। फेरि त्यही स्कुललाई अहिले ककटेल पार्टी गरेर मजाले मन्त्रालयका व्यक्तित्वहरू मजाले त्यो पार्टीमा उपस्थित पनि भइनुहुन्छ। मलाई यो डर लाग्दैन, म भन्दिनँ। समस्या मैले देखेको कुरा मैले भनेको छु। समस्या समाधान केन्द्रित हुनुपर्छ। अनि त्यो पार्टीमा त्यो नियमले फेरि हामी साँडेको जुधाइ बाछाको बिछा हामी बाछाहरू पर्छौँ। अब बीचको बाटो मैले अघिदेखि भनिरहेको छु, बीचको बाटो अपनाउनै पर्छ। भोलि एउटा वार्ता बोलाउनु भएको छ, हेरौँ भोलिको वार्ता के हुन्छ। भोलिको वार्तामा हामी प्याप्सन यो सरकारवालासँगको वार्ताबाट राम्रो समाधान आयो भने आयो, नत्र भने अब हामीले पनि आन्दोलनको बाटो रोज्नुपर्ने हुन्छ। हामी निजी विद्यालय, निजी शिक्षकहरू सबै मिलेर एउटा आन्दोलन गर्छौँ। हामी देशभरिको करिब अब अहिले प्याप्सन र एनप्याप्सन समेत गर्ने भने त हामी 10,000 जति विद्यालयहरू पनि हुन्छौँ, नन प्याप्सन पनि आउनुहुन्छ होइन, र शिक्षक कर्मचारीहरू समेत गर्ने भने त हामी त थुप्रै हुन्छौँ, सबै आन्दोलन गर्नेछौँ। अब शिक्षा मन्त्रालयमा धर्ना कस्छौँ, हामी मन्त्रालयमा गएर आवाज उठाउँदैन, एकैचोटि गएर मन्त्रालयमा चाहिँ हामी धर्ना कस्छौँ। बालुवाटार धर्ना कसेको अस्ति थियो नि, बालुवाटार घेराउ भयो, त्योभन्दा चर्को हुन्छ। अब जसरी हुन्छ शिक्षामा यो देखिएको समस्याको समाधान होस्, हामी त्यो चाहन्छौँ र नेपाल सरकारले पनि बुझ्नुपर्छ र सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यार्थी अभिभावकको त्यो यो विषम परिस्थितिको लेखाजोखा निजी विद्यालय संस्थाहरूले पनि गर्नुपर्छ भन्ने जाँदा अहिले ऐन संशोधन हुँदैछ र ऐनमा पनि निजी विद्यालय विपरीत किसिमको ऐन ल्याएछन् सरकारले र अहिले यो विद्यालय व्यवस्थापन सम्बन्धीमा पनि स्थानीय सरकारमा पुरी के गर्ने भनेर भनिरहेछन्। जसको लगानी छैन उसलाई यो निजी विद्यालयमा हस्तक्षेप गर्न नदिउँ, होइन भने लगानी बढाइदिउँ। स्थानीयले लगानी गर्छ भने ठिक छ, सरकारले लगानी राख्छ हामी 50-50 गरौँ भनेर सरकारले भन्नुभयो भने बेग्लै कुरा हो। र अघि तपाईँले सरकार र निजी विद्यालयको सहकारीको कुरा म त्यो भन्दै थिएँ, त्यो अलिकति छुटेछ, त्यो सुधार्न चाहन्छु। जुन सरकारले अस्ति बजेट भाषणमा हाम्रो कुरा सुनवाई चाहिँ भएन, तर उल्टो उहाँले के भन्नुभयो, ठिक छ नि त निजी विद्यालयहरूले चाहिँ नजिकको सामुदायिक विद्यालय माध्यमिक विद्यालयसम्मकोहरूले यति भनेर तपाईँले सहकार्य गर्नुहोस् भन्नुभयो। ल ठिक छ, त्यो सहकार्य गर्नुभयो, हामीलाई त खुसी लाग्यो, हामीलाई मान सम्मान चाहिँ गरेछन्, कम्तीमा हामीलाई त विश्वास गरेछन् र विश्वास गरेको हुनाले हाम्रो सरकारी विद्यालय राम्रो भएन, निजी विद्यालयका सञ्चालकहरूले राम्ररी गरेर चलाइदिन्छन्, त्यही भएर तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेर भन्नुभयो र त्यसको लागि बजेटहरू पनि के भने छुट्याउँदै हुनुहुन्थ्यो, तर त्यो चाहिँ विकास खर्चको लागि। तर हाम्रो विद्यालय चाहिँ कहाँ जान्छ, हाम्रो विद्यालयलाई मर्ज गर भनेर निकाल्नु भएको छ। तर मैले मेरो विद्यालय, मेरै उदाहरण दिउँ ल, मैले मेरो नजिकको विद्यालय सरकारी विद्यालयसँग मैले मर्ज गर्न चाहेर मैले मर्ज गरेँ, मेरो विद्यालयको अस्तित्व के हुन्छ, मैले पाउने मुआवजा के हो, मैले यो विद्यालयमा लगानी गर्दाको अहिलेसम्मको रकम पैसा मात्रै होइन, मेरो दिन, मेरो उमेर, मैले मेरो विद्यालय सञ्चालन गरेको 20-22 वर्ष, अब 25 वर्ष हुन लागिसक्यो, मेरो त्यो उमेर त्यति बेलाको यताउता नगएर स्कुल सञ्चालन गरेँ, लाउँ खाउँ उमेर थियो तर सञ्चालन गरेँ, मेरो बच्चा सानै थियो, मेरो छोरालाई दिनुपर्ने माया मैले विद्यालयमा दिएर विद्यालयको बालबालिकाहरूलाई दिएँ, मेरो छोरालाई मायाको लगानी पनि यही छ, मेरो रातको निद्न दिनको चाहिँ नि छ, मेरो सारा रगत पसिना आँखाबाट रगतको आँसु सबै यहाँ छ, मलाई त्यसको मुआवजा दिनुहुन्छ त उहाँहरूले? हामी सरकारी सरकारलाई पनि सहयोग गरेर भनेर पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई त्यसलाई एक्टिभेट गरेर त भइहाल्छ नि राम्रोसँग। र निजी त्यसमा फेरि अर्को कुरो, निजी विद्यालयले आएर सरकारी विद्यालय हेर भनेको त सरकारी विद्यालयलाई म अपमान गरेको हो नि, त्यो
उसले सरकारी विद्यालयको कर्मचारी त्यहाँको प्रधानाध्यापकहरूलाई ठाडो अवमूल्यन गरेको हो नि त यो प्रोग्राम निजी विद्यालयको लागि पनि राम्रो छैन र सरकारी सामुदायिकको त अपमान भएन उहाँहरूको त योग्यताको कदर भएन नि तिमीहरू खराब हौ त्यही भएर अब निजीले आउँदैछ निजीले हेर्छ भनिदिएको नि त बजेटबाट त्यस्तो नचाहिँदो किसिमको कुराहरू चाहिँ बजेटमा ल्याउनु हुन यसले सरकारी विद्यालयका कर्मचारी र शिक्षकहरू पनि रिसाएका छन् निजी विद्यालयलाई पनि चित्त दुखेको छ दूरशिक्षाको कुरा गर्दाखेरि नेपाल सरकारले मासिक 25 करोड रुपियाँ खर्च गर्ने गरेर रेडियो कार्यक्रमदेखि टिभी कार्यक्रमदेखि विभिन्न खालको उसमा चाहिँ 25 करोड मासिक खर्च गर्ने गरेर दूरशिक्षा भनेर विभिन्न कार्यक्रमहरू शिक्षालाई चाहिँ खर्च गरिरहेको छ त्यो विषयमा के भन्नुहुन्छ कति राम्रो यो पनि मैले भन्नु होला यो त युएसएडको आएको छ सहयोग नेपाल सरकारले अहिले बजेट त बनाएको छ अहिले प्रधानमन्त्री राष्ट्रपतिमा पनि 6 अरब भनेर राखेको छ तर केको लागि त्यो चाहिँ आई डोन्ट नो राष्ट्रपतिको 6 अरब तर त्यसको चाहिँ कतिको पारदर्शी छ त्यो राष्ट्रपतिको कोष त 6 अरब जुन शिक्षाको लागि भनेर बजेट जम्मा छ त्यो कतिको पारदर्शी छ आई डोन्ट नो त्यो भएकै छैन पारदर्शी भएकै म भनिहाल्थेँ पारदर्शी छैन र शिक्षामा बजेट पनि पोहोरको भन्दा 1 अरब अझ बढेको छ हैन त्यत्रो लगानी हुँदा पनि निजीलाई के पनि छैन र त्यो बालुवामा पानी नै भएको छ त्यो लगानी पनि खेरो गएको छ त्यो लगानीले निजीलाई दियोस् त निजीले देशभरिको सरकारी पनि चलाउनु भ्याउँछ निजी पनि चलाउनु भ्याउँछ त्यही बजेटले हामी निजी विद्यालयलाई तिमीहरू सरकारी पनि चला तिमीलाई यो बजेट पनि दिन्छौ अधिकार पनि दिन्छौ शिक्षक चुन्ने अधिकार पनि तिमीलाई दिन्छौ आर्थिकको अधिकार पनि तिमीलाई दिन्छौ भने चाहिँ हामी चलाउँछौँ र सरकारी विद्यालयको शिक्षक साथीहरूसँग हामी सहकारी गरेर अगाडि बढ्छौँ शिक्षक सरकारी विद्यालयको कर्मचारीलाई हामीले पनि प्राइभेट सेक्टरको विद्यालयलाई यस्तो संस्थागत हो त्यसलाई चाहिँ के भन्छ भने एउटा संस्थान जस्तो प्राइभेट र सरकारीको एउटा देशैभरिका इच्छुकलाई राख्नु छ देशैभरि गर्नुहुन्न त्यो इच्छुक गऱ्यो भने त्यो भने चाहिँ एउटा संस्था चल्छ नि 50% सरकारी 50% प्राइभेट भनेर त्यो चलाउन सक्यो भने चाहिँ त्यसमा सरकारले पनि अनुगमन के भन्छ नियमन गर्नु पाउँछ हस्तक्षेप पनि गर्नु पाउँछ र हामीले पनि सरकारी कर्मचारीहरूसँग सहकार्य गर्न सक्छौँ उहाँहरूले पनि हामीलाई कन्ट्रोल गर्छ हामीले पनि उहाँहरूलाई कन्ट्रोल गर्छौँ हामी पार्टनरसिपमा चलाउँछौँ तर त्यो बजेटको हामीलाई खर्च चलाउने अधिकार चाहिँ दिनुपर्छ र हामीले पार्टनरसिपमा त्यहाँ गयो भने फेरि त्यहाँको प्रधान अध्यापक र हामी पनि त प्रधान अध्यापक हौँ अनि हाम्रो स्थान कहाँ हुन्छ त्यो पनि सरकारले छुट्याउनु पर्ने हुन्छ त्यो सबै व्यवस्थापन गर्न सकेको खण्डमा यो देशमा निजी विद्यालय मात्रै होइन यो जुन संस्था टाइपको विद्यालय राम्रोसँग चल्ला तर त्यो पनि स्वैच्छिक राम्रो छ इच्छा जब मलाई इच्छा छ भने म जान्छु मलाई इच्छा छैन म मेरो निजी खर्चले नै चलाउँछु भने चाहिँ निजीमा चलाउन दिनु सक्नुपर्छ र अर्को जाति मलाई अर्को कुरो पनि सरकारसँग के भन्न चाहन्छु भने हामी विद्यार्थी सङ्गठन हुँदा पनि पहिला माथिल्लो तहबाट माथिबाट आदेश आयो भने हामी पनि नारा जुलुस गरिहाल्थ्यौँ बुझेको चाहिँ हुँदैन थियौँ कि अहिलेको विद्यार्थीहरू पनि त्यही हुन् कि उहाँहरूले परिचालन गरिराख्नु भएको हुन्छ माथिबाट आदेश आयो भनेर माउ समूह र बाउ समूहले भन्यो भनेर उहाँहरूले भित्री सत्य तथ्य बुझ्नु भएको हुँदैन भित्री सत्य तथ्य बुझ्नको लागि कुनै निजी विद्यालयको सञ्चालक जसले दुःख गरेर विद्यालय सञ्चालन गरेर यहाँ पुगेको हुन्छ उसलाई थाहा हुन्छ नि खुकुरीको चोट अचानक मात्रै थाहा हुन्छ जसले विद्यालय नै सञ्चालन गरेको छैन नि उनीहरूले विद्यालय कसरी खुल्यो कसरी खर्च चलायो कसरी आर्थिक धान्छ के पनि थाहा हुँदैन बाहिर सरप्लेसमा बसेर विरोध गर्नु भोलि हुने छलफल शिक्षा मन्त्रालयसँग हुने भोलि तपाईँहरूको छलफल एकदम निष्कर्ष केन्द्रित रहोस् भोलि बोलाउनु भएको त छ तर अब आधिकारिक बोलाइसक्नु भएको छैन हामी पर्सि छलफल गर्छौँ भनेर हिजो भन्नुभएको हुनाले हिजोको छलफल हिजोको हाम्रो प्याप्सनको यो हाम्रो कार्य सम्पादन बैठक थियो त्यसमा चाहिँ पर्सि चाहिँ वार्ता हुँदैछ भनेको हुनाले मात्र मैले पर्सि भनेको अब आजको लागि शिक्षकको कुरा गरिहाल्नु 2.5 लाख भन्दा बढी तपाईँहरूको निजी क्षेत्रमा शिक्षक छन् भन्नुभयो सम्पूर्ण ती 2.5 लाख शिक्षकलाई के कुरा आश्वस्त गराउन सक्नुहुन्छ अथवा के भन्नुहुन्छ सन्देश यही लाइनमा म त हाम्रो शिक्षकलाई त स्याल्युट गर्न चाहन्छु यहीँबाट म त यसरी स्याल्युट गर्छु किनभने 1 पैसा तलब खानु भएको छैन तर अनलाइनमा पढ्नु भएको छ सिकाउनु भएको छ मैले मेरो विद्यालयको मात्र शिक्षकलाई गर्नु भएको छ होला पक्कै पनि तपाईहरुलाई देशभरिको नेपाल देशभरिको शिक्षकहरूलाई स्याल्युट उहाँलाई तलब खुवाउने कुरामा के अब के विद्यालय बेचेर तलब खुवाउनु पर्यो विद्यालय किन्ने मान्छे छैन अब कसले किन्छ हाम्रो विद्यालय हेर्नुहोस् कि विद्यालय बेच्नु सक्नु पर्यो विद्यालयको प्रपर्टी किन बेचेर हामीले खुवाउनु पर्यो हैन भने त हामीले माग्ने ठाउँ अभिभावकै हैन र अभिभावकमा पनि हामीले सक्ने अभिभावकलाई दिनुस् अहिले नसक्नेले पछि बिस्तारै दिनुस् हामीले अहिले सस्तो प्याकेज बनाएको छौँ भनिरहेको छौँ त र यो मासिक शुल्कको पनि कुरा नगरौँ यो वार्षिक प्याकेजलाई बरु डिभाइड गरेर हामीले 12 महिना बनाएको हो सम्पूर्ण विद्यार्थी र अभिभावकहरूलाई के भन्नुहुन्छ म त सम्पूर्ण अभिभावक वर्गलाई चाहिँ के भन्छु भने आफ्ना छोराछोरीलाई गुरुवर्गलाई चाहिँ प्लिज सम्मान गरिदिनुहोस्
ती गुरुवर्गहरूको पनि घरमा चुलो बल्नुपर्छ र अर्को कुरो हजुरहरूको पनि घरमा अवस्था त्यस्तै होला। अहिले नाजुक परिस्थितिमा हामीले अहिले एकदमै धेरै कुराहरू सिक्यौँ, मित व्यवहार गर्न पनि सिक्यौँ होइन, हामीलाई रेस्टुरेन्टमा खानु नपर्ने रहेछ भन्ने कुरो पनि सिक्यौँ। अब अनावश्यक खर्चहरूलाई घटाएर पनि पढाइको खर्चमा चाहिँ हामीले जम्मा गर्न पनि सिक्यौँ र त्यो पैसामा के पैसा चाहिँ शिक्षक साथीहरूलाई हामीले सहयोग गर्न सक्ने अभिभावकलाई म अहिले नै पनि अनुरोध गर्छु, जो अभिभावकले दिल खोलेर सहयोग गर्नुहुन्छ र जसले अहिले वर्षभरिको म एकमुष्ट यति शुल्क मलाई छुट गरिदेऊ, म वर्षभरिको दिन सक्ने मेरो ल्याकत छ भन्नुहुन्छ भने त्यो पनि दिनुहोस्। जसले सक्नुहुन्न उहाँले वर्षभरिको दिन सक्नेको खर्चले धान्न सकिन्छ नि त। जसले अहिले म दिन सक्दिनँ भन्नुहुन्छ भने उहाँहरूले पछि बिस्तारै स्थिति सँगै भएपछि दिनुहुनेछ। र शिक्षकहरूको सम्मान गरौँ, म पनि शिक्षकै हुँ, हामी सम्पूर्ण साथीहरू हामी शिक्षकहरू छन्। शिक्षकहरूले अहिले यति मेहनत गरेर आफू नखाइ उहाँहरूको घरमा चुलो नबाली बिहानदेखि बेलुकासम्म बच्चाहरूलाई पढाइदिइराख्नु भएको छ र त्यसको कदर गरौँ भनेर म शुल्क चाहिँ दिदिनु, शुल्क भन्नाले अहिले सहयोगको रूपमा शुल्क दिइदिनुहोस् भन्ने म चाहन्छु र व्यक्तिगत भर्ना गरिदिनुहोस् भन्न चाहेको। त्यो भर्नाको कुरा जोडौँ न। भर्ना अब अघि 1 वर्षको कुरा आएको थियो नि, 1 वर्ष नपढाएन भनेर राख्नु भएको थियो नि, त्यो चाहिँ हामी छलफल गर्छौँ अभियानलाई। तर त्यो 1 वर्षको कुरामा फेरि म 10 क्लासको यो 10 क्लास त जसो तसो गयो सक्यो भन्नुपर्छ होइन। अब आउने 10 क्लासको के हुन्छ, अब आउने 8 क्लासको के हुन्छ, पढ्न पाछन् बच्चाहरूले। अनि उनीहरूको 1 वर्ष के हुन्छ, के उनीहरूलाई एकैचोटि अर्को वर्ष 9 क्लास पढाउने हो त, दिन्छ त? 8 क्लासको डिस्ट्रिक्ट लेभल के हुन्छ र यो 10 क्लासको एसई नगरी के ती बच्चाहरू हो धेरै आयामहरू छन् त्यसका हैन। यो 10 क्लासको बच्चाहरू जुन एसई दिनु नपाउला नि त यो 1 वर्ष बन्द भयो भने के उनीहरूले एकैचोटि 11 पढ्ने अधिकार पाउँछ त? यो धेरै कुरा नेपालमा कोभिड पछि जस्तो खालको शिक्षामा पनि थुप्रै चाहिँ एउटा उथलपुथल आएको छ, सोच्न बाध्य बनाएको छ सरकारलाई, विद्यालयलाई, शिक्षकलाई, सबैलाई। त्यो सबै समस्याको समाधान छलफलबाट निकास हुन्छ र सहमतिबाटै निकास हुन्छ। त्यो कुरामा म ढुक्क छु र त्यो सहमति गर्ने, छलफल गर्ने कुरामा कन्जुसाइ नगरौँ र समाधान निकालौँ भन्न चाहन्छु। यसको निष्कर्षमा म त्यही भन्न चाहन्छु। अब अलिकति व्यक्तिगत कुरा गरौँ। हजुर गीतकार पनि हुनुहुन्छ हैन, म पनि गीत गाउँछु, म पनि अलिअलि गीत गाउने भएको हिसाबले तपाईँ गीतकार हुनुहुन्छ। गीत सङ्गीतमा कस्तो रुचि छ अनि गीत कतिवटा लेख्नुभयो, कतिवटा गीत आयो तपाईँ? गीतको त पुरै लेखेको छु। अब मैले छापौँला भनेर सोच्दै थिएँ, एक्कासी यो विभिन्न किसिमको समस्यामा हामी अल्झौँ, किनभने म एउटा मात्रै विधामा सीमित छैन। अब विद्यालय पनि हेर्नुपर्छ, म प्यासनमा पनि छु, प्यासनको पनि हामीले धेरै कुराहरू सोच्नुपर्छ। यो गीत भनेको चाहिँ मेरो जब साह्रै तनाव हुन्छ नि, तनाव मेटाउने एउटा मेरो मिठो आफूले आफूलाई सेल्फ मोटिभेसन गर्ने मेरो एउटा औषधि हो। जब गीत लेख्छु, कहिलेकाहीँ दर्दको दुःख र पीडामाथि गीत हुन्छ, कहिलेकाहीँ गीत लेखेर आफै गुनगुनाउँछु र कसैले त्यो गीतलाई मन परायो भने आफूले गीत पनि बनाइ पनि दिनुभएको छ। मेरो कतिवटा रेकर्ड भएको छ? मेरो 2टा गीत चाहिँ रेकर्ड भइसकेको छ, भिडियो पनि बनिसकेको छ र केही गीतहरू बन्ने क्रममा छ। अर्को तेस्रो पनि म्यामको गीत मैले पनि गाउन पाऊँ। मेरो एउटा गीत चाहिँ हरेक शब्दको अर्थ हुन्छ, हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु धेरै भनेर, तर हाँस्ने मान्छेको पनि मुटुमा दर्द हुन्छ भन्ने यो एउटा गीत चाहिँ हिटै भएको थियो। तर मैले जानिनँ, या अब मेरो युवराज चौलागाईले गाउनु भएको गीत हो, यो राम्रो छ। यो गीत चाहिँ अब रेडियो टेलिभिजनबाट युट्युबमा हेर्न सक्नुहुन्छ, दीपिका रिमाल थापा या त युवराज चौलागाई भनेर, यसमा हरेक शब्द भनेर टाइप गर्नुहुन्छ। तर यो धेरै अब म पनि हेर्न भ्याउँदिनँ, हामीले सायद युट्युबबाट के गर्नु जानिनँ। युवराजजीले नै सबै हेर्नुहुन्छ। तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि तपाईँको दैनिकी बिहानदेखि राति नसुत्दासम्म कसरी बित्छ त? केही व्यक्तिगत कुरा पनि गरौँ। तपाईँको फ्यानहरू, तपाईँलाई फलो गर्ने होइन, तपाईँका अभिभावकहरू, विद्यार्थीहरू हुनुहुन्छ, सबैलाई नयाँ जानकारी होस्। के व्यक्तिगत पारिवारिक कुरा? मेरो व्यक्तिगत भनेको चाहिँ अब मेरो त अब घर परिवारमा त अब आनन्द छ। अहिले हामी त श्रीमान श्रीमती, मेरो श्रीमान पनि रिटायर्ड हुनुभएको छ, अहिले मलाई नै सघाउनुहुन्छ होइन। उहाँ पनि पहिला इन्डस्ट्रियल डिपार्टमेन्टमा कर्मचारी हुनुहुन्थ्यो, उहाँ जिएमए हुनुहुन्थ्यो, उहाँ अहिले रिटायर्ड हुनुभयो। मेरो छोरो बुहारी पनि काम गर्नुहुन्छ राम्रोसँग। अब उहाँको मेरो छोरो पनि टेक्निकल आइटी इन्जिनियर, आइटी अफिसर हो, उहाँ चाहिँ लिप्स फ्रगमा आइटी अफिसर हुनुहुन्छ। अनि मेरो बुहारी पनि छोरासँग अब काम गरिराखेका छन्। बुहारीले पनि म्यानेजमेन्ट सकिसक्यो, राम्रो मास्टर्स परिवारमा नाति छ एउटा, मेरो 5 वर्षको नाति छ। नातिले पनि राम्रो अब रमाइलो छ, घर परिवार आनन्दसँग बितेको छ। दैनिकी चाहिँ बिहानदेखि बेलुकासम्म कसरी? मेरो बिहान त उठ्ने बित्तिकै अब मेरो यसो अब मलाई अलिअलि सुगर देखेको हुनाले यसो त्यो मेथी पानीहरू खान्छु, सिया सिडहरू खाएपछि एक्सर्साइजहरू गर्छु। म त्यो मोबाइलबाटै घरभित्रै बसेर वाकिङ
एक्सर्साइजहरू गर्छु। एक्सर्साइज गरिसकेपछि म अनलाइनमा बसिहाल्छु। अनलाइनमा बसेपछि अहिले दिनभरिको हाम्रो समाचारहरू प्याप्सनको साथीहरूसँग छलफल गर्छु। हाम्रो धेरै ग्रुप छ, देशभरिको प्याप्सनिस्टहरूसँगको ग्रुप छ। मेरो 2टा आइडी छ, 2टा आइडी प्याक भइसकेको छ। त्यसमा बढी शिक्षक कर्मचारीहरू हाम्रो प्याप्सनिस्ट साथीहरू हुन्छन् र प्याप्सनको साथीहरूसँग, मित्रहरूसँग, देशका साथीहरूसँग हामी ग्रुप बनाएर बसेका छौँ। त्यो ग्रुपमा हामी च्याटहरू गर्छौँ र मेलहरू चेक गर्छौँ र अनलाइनको क्लास सुरु हुन्छ 9 बजेदेखि बेलुकासम्म। हामी बेलुकीसम्म यही छ। अनि अनलाइन सुरु हुन्छ 9 बजेदेखि हाम्रो विद्यार्थी शिक्षक साथीहरूको। फेरि अनलाइन पनि हामी हेर्छौँ। म अनलाइनमा पनि बस्छु र फेरि त्यसपछि जुम क्लासहरू सुरु हुन्छ, जुममा पनि बस्छौँ। र प्याप्सनको पनि मिटिङहरू हुन्छ। कहिले जिल्ला तहको मिटिङ हुन्छ, कहिले नगर तहबाट मिटिङहरू हुन्छ, कहिले साथीहरू विभिन्न क्लस्टरले बोलाउनुहुन्छ, कहिले केन्द्रकै मिटिङहरू भइरहन्छ। यही जुममा भेला हुन्छ। कहिलेकाहीँ म ट्रेनिङहरू पनि दिन्छु, कहिलेकाहीँ मेरो प्रेजेन्टेसनहरू हुन्छ। प्रेजेन्टेसनमा बोलाउनुहुन्छ। अब मेरो आउने बुधबार पनि एउटा प्रेजेन्टेसन छ। अस्ति भर्खरै पनि एउटा डाक्टर गङ्गा पाठक, अरुणा उप्रेती र मेरो पनि एउटा प्रेजेन्टेसन थियो। अनि यसरी अनलाइन क्लास कसरी चलाउने भन्ने कुरो विभिन्न साथीहरूसँग प्रेजेन्टेसन। किचनमा चाहिँ म कमै बस्छु। मलाई पकाउनु त पकाउँछु होइन, मलाई पकाउन त मनपर्छ, तर म पकाउनु फुर्सदै हुँदैन। किन खाना पकाउन थाल्यो भने कहिले मोबाइल बज्छ, कहिले के, अनि खानेकुरो डर नथाल्छ। पकाउनु त मान्छे छन्, बुहारीहरू पनि छन् होइन। गीत सङ्गीतमा अब रचना गर्नुहुन्छ, तपाईँलाई मनपर्ने गायक हो? मलाई मनपर्ने गायक, अब गायक त लगभग सबैको गीतहरू गायकहरू मलाई राम्रो लाग्छ होइन। अब गीत गाउनेमा मलाई गीतकारहरूमा त मलाई भूपेन्द्र खड्का हुन्छ नि, उहाँको गीतहरू भूपेन्द्र खड्का उहाँको मनपर्छ। अर्को कृष्ण हरि बरालको पनि साह्रै राम्रो लाग्छ। गायकमा चाहिँ मलाई एकदमै मनपर्ने गायक भन्नुहुन्छ भने त पुरानो गायकमा चाहिँ नारायण गोपाल र अरुणा लामै हो पुरानोमा। अनि नयाँ पुस्तामा पनि धेरै छन्। अब हाम्रो युवराज चौलागाईहरू भयो, अहिलेको नयाँ पुस्ता प्रताप दासहरूले पनि राम्रो गाइरहेको छ होइन, उनीहरू पनि राम्रो छन्। अरू गायकहरूमा म धेरै लगभग सबै गायकहरू मलाई अहिलेको नयाँ गायकहरू म AP1मा हेर्छु नि। AP1मा त मलाई त अझै 100 कलाकारहरू गायकहरू लाग्छ कि सबै गायकहरू मलाई मन पनि हुन्छ। तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो जुन तपाईँ गुनगुनाउनु? मलाई एकदमै मनपर्ने गीतहरू यो नारायण गोपालकै मलाई मनपर्छ। कुन चाहिँ गीत? तिम्रो जस्तो मुटु मेरो पनि भन्ने गीत एउटा साह्रै राम्रो लाग्छ है, राम्रो गीत छ। अनि अरुणा लामाको चाहिँ यो मन त तलाउ, न्यू बजार चालेको नि, यो मन त तलाउ ढुङ्गा नफेका। र यसमा चाहिँ म आफूलाई जहिले पनि निजी विद्यालय सम्झन्छु कि यो मन त तलाउ ढुङ्गा नफेक, बरु अन्तै जता सुकै टेक, दुखेकै ठाउँमा बिन्ती नटेक। साह्रै राम्रो राजेन्द्र थापा, यो फेरि मेरो श्रीमानको नाम पनि राजेन्द्र थापा हो, तर उहाँले लेख्नु भएको चाहिँ होइन, यो चाहिँ अर्को जर्साब राजेन्द्र थापाले लेख्नु भएको गीत हो। यो पोहोर साल खुसी पार्दादेखि लिएर उहाँले यति राम्रो राम्रो गीतहरू लेख्नु भएको छ। मनपर्ने राजेन्द्र थापा पनि हो। एकैचोटि खानेकुराको भन्नु यो मनको तलाउको म व्याख्या गर्छु। अनि खानेकुरा त मलाई दाल भात तरकारी नै हो, अरू मलाई त्यति अरू खानेमा चासो छैन। यो मन त तलाउ भनेको हामी निजी विद्यालयहरू शान्त तलाउ हो क्या, बेला बेला ढुङ्गा फालिदिन्छ अनि फेरि नटेक भनेको हाम्रो दुखेकै ठाउँमा टेकिदिन्छ। अनि यो गीतले म एकदम आफ्नो निजी विद्यालयलाई सम्झन्छु कि। तर जिन्दगी मान्छेको जीवन तलाउ मात्रै भएर पनि हुँदैन, त्यहाँ ढुङ्गा फाक्ने मान्छे भयो भने अझ स्ट्रङ भइन्छ। होइन त्यो तरङ्ग त आउँछ, ढुङ्गा फाक्ने मान्छेले स्ट्रङ त हुन्छ, तर दुखेको ठाउँमा नटेक भनेको हो नि त हामीले त। दुखेको ठाउँमा त मलाई पनि लाग्दिने। बाबुराम भट्टराईजीको कुरा सुन्नु न, अस्ति यही मौका हो निजी विद्यालयलाई बन्द गर अरे के, यही मौका हो अरे के। कस्तो मान्छे डुबेर मर्न लागेको बेलामा डुबेको मान्छेलाई उचाल्ने कि यही मौका हो, यसलाई मार्नुपर्छ, यसलाई ठेला भनेर नदी किनारमा उभिएको मान्छे जो डुब्न लागेको छ, नदी किनारको जमिन भाँसिसक्यो, त्यो घरलाई ठेलेर अथवा त्यो मान्छेलाई ठेलेर नदीमा डुबाउनु पर्दैछ नि त। बाबुरामजी कस्तो व्यक्तित्व, त्यत्रो म कस्तो सुपर इन्जिनियर भनेर उहाँलाई सम्मान गर्थेँ, रेस्पेक्ट गर्थेँ, तर उहाँ इन्जिनियर चाहिँ हो, उहाँको राष्ट्रिय वाणिज्य ब्याङ्क सधैँ हेर्छु म, तर राजनीतिक व्यक्ति चाहिँ होइन लाग्यो मलाई। समयले सबैलाई पाठ सिकाउँछ, समयले सबैको चाहिँ त्यसको हुन्छ नि निचोड निकाल्छ भनौँ न। समय सब बलवान हुन्छ र सबैको मूल्याङ्कन समयले गर्छ र निजी विद्यालयको प्याप्सनको र व्यक्तिगत रूपमा तपाईँको पनि समयले एउटा इतिहास बनाउला। जाँदा जाँदा मलाई एउटा भन्नु मन लाग्यो, खानेकुरो त मैले अघि भनिहालेँ, दाल तरकारी नै मेरो लागि बेस्ट हो, त्यो पनि नेपाली टिपिकल नेपाली खाना होइन। सबभन्दा जाँदा जाँदै हाम्रो प्याप्सनले पनि एउटा नेतृत्व, म पनि एउटा नेतृत्वमा छु। प्याप्सनले रु 500 रुपियाँ शुल्क लिनेदेखि लिएर रु 5 लाखसम्म शुल्क लिने विद्यालयको प्रतिनिधित्व गर्छ। त सरकार पनि त्यही हो नि त,
सरकारले पनि देशको झुप्पीमा बस्नेदेखि लिएर महलमासम्म बस्नेको सबैको अभिभावक नेतृत्व गर्न सक्नुपर्छ। र हामीले कम्युनिजम हो, म पनि कम्युनिस्ट हुँ होइन, कम्युनिजम हो भन्दैमा यसलाई समानता ल्याउने भनेर यो 5वटा औँला काटेर बराबर गर्नु त सकिँदैन। यो औँला 5वटा औँलालाई तपाईँ काटेर बराबर गरिदिनुहोस् त, तपाईँको औँलाको अस्तित्व समाप्त हुन्छ। कहीँ पनि बराबर यो संसारमा कहीँ पनि हुँदैन, डिस्क्रिमिनेसन भन्ने कुरा गर्नु चाहिँ हुँदैन। तर इक्विटी र इक्विलिटीको महत्त्व चाहिँ हामीले बुझ्नुपर्छ होइन। यसमा होचापुर्कालाई सबैलाई समान दिने भनेर 2 फिटेलाई पनि 2 फिटको कुर्सी राखिदिने, 5 फिटेलाई पनि 2 फिटको कुर्सी राखेर बराबरी होइन। 2 फिटेलाई 3 फिटको राख्नु पर्ला नि त 5 फिट बनाउनलाई, बरु 5 फिटलाई नदिए पनि पुग्ने भयो, बराबर गर्ने भने त्यो बराबरी। तर औँला काटेर बराबर गर्नु हुँदैन। र ठुलाहरूले आफ्नै ढङ्गले चलाउनु भएको छ, उहाँहरूले विदेशी पैसा विदेशमा पैसा जानुबाट बचाउनु भएको छ। नत्र मेरै पनि आफन्तहरू धेरै हुनुहुन्छ, उहाँहरूले यहाँ राजनैतिक कुराहरू बढी भयो भनेर ठुल्ठुला स्कुलमा पढाइराख्नु भएको, झिकेर दार्जिलिङ लैजानु हो, धेरैले दार्जिलिङ लैजानु हो, मलाई नै सोधेर लैजानु हो। मैले त दिपिका म्याडम अब तपाईँको स्कुलमा पढाउँदै थिएँ, पढाउँदै मेरो अभिभावकहरूले ठुलो स्कुलमा लैजा, अझ बेजाली सानो स्कुल भएछ उहाँहरूको लागि, पढाइ त राम्रो छ तपाईँको असाध्यै राम्रो, तर अलिकति नाम चलेको ब्रान्डेड स्कुलमा लैजानु पर्यो भनेर लैजानु भयो। फेरि त्यो ब्रान्डेड स्कुलमा जाँदा फेरि उहाँहरूले भन्नुभयो अहिले कहाँ छ त तपाईँको बच्चा फलाना नाम चलेको स्कुलमा पढाइराख्नु भएन, होइन नि त्यो ब्रान्डेडबाट भन्दा पनि अझ उहाँको आर्थिक स्थिति सुध्रेछ, त्योभन्दा पनि ब्रान्डेड कहाँ लैजाने फरक छन्। ब्रान्डेड भनेको त त्यहाँभन्दा पनि राम्रो, यहाँ देशको एकदमै द्वन्द्वकाल भयो, धेरै राजनीतिक भयो, बन्द हडताल भयो, विप्लवले कहिले बन्द गर्ने कहिले पढाइ राम्रो भएन कि मैले त दार्जिलिङ लगेर राखेँ, नैनीताल लगेर राखेँ भन्न थाल्यो। अनि मलाई दुःख लाग्यो, मेरोबाट लगेर त्यो ठुलो स्कुलमा लग्दासम्म मलाई दुःख लागेन, तर जब त्यो ठुलो स्कुलबाट विदेश लग्यो भने चाहिँ मलाई दुःख लाग्यो, किन पैसा गयो नि त। धेरै आयाम, समस्या, समाधान, विभिन्न विकल्पहरू हुन सक्छ। त्यसैले अहिले मर्जको ल्याउनु भएको छ, कुनै सरकारी हामी कुनै निजी विद्यालयले साह्रै विद्यालय चलाउनु गाह्रो भयो, समस्या भयो भने उहाँहरू राजी खुसीले त्यो सरकारी विद्यालयसँग मर्ज गरेर चलाउनुहुन्छ भने त्यहाँ पनि राम्रै हुन्छ। तर सरकारले त्यहाँ पनि राजनीति तर स्वेच्छाले जानु दिनुपर्छ भनेको। कति चिज दोहोरिएर पनि आयो, त्यसलाई त्यही सहज रूपमा सुनिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र जसले पनि हेरिराख्नु भएको छ कृपया यो लाइभलाई सबै विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिका र विभिन्न संस्थाहरूसँग सम्बन्धित संस्थाहरूसम्म जाओस् भन्नको लागि मेरो पेजलाई कपिल कस्वाल श्रेष्ठलाई लाइक, फलो गर्नुहोला र सेयर गरिदिनु होला यो भिडियोलाई भन्न चाहन्छु। र धेरैको लागि तपाईँ आइडल हुनुहुन्छ। तपाईँको आइडल चाहिँ को, तपाईँले पछ्याउने व्यक्ति को? तपाईँले अब यो स्वदेशी भन्न चाहनुहुन्छ कि विदेशी आइडल चाहनुहुन्छ? जो पनि हुन सक्छ होइन। मलाई त कस्तो लाग्छ भने मेरो आइडल पर्सन, मेरो आइडल को हो भनेर भन्नुहुन्छ भने मेरो लागि चाहिँ जुन महिला हुनुहुन्छ, जसले महिलाले चाहिँ देशको शिक्षालाई एकदम अगाडि बढाएर आफूलाई होमिनु भयो नि मिसन स्कुलबाट, उहाँ हुनुहुन्छ मदर टेरेजा। उहाँ चाहिँ मेरो आइडल हुनुहुन्छ। उहाँले मदर टेरेजाले जुन किसिमले गर्नु त्यो किसिमले हामीले गर्न सकेको छैनौँ होला, किनकि उहाँले अब अनुदानहरू उहाँको मिसन स्कुल भएको हुनाले विदेशबाट थुप्रै अनुदान आउँथ्यो, हाम्रो त्यो अनुदान आउन सकेको छैन। तर मेरो चाहिँ सोच भनेको मलाई पनि गाउँघरमा राम्रो स्कुल खोलेर निःशुल्क शिक्षा दिनु पाए हुन्थ्यो। मेरो आफ्नो यो विद्यालय यहाँ चल्दै गर्छ, यहाँबाट शुल्क पनि उठाउँछु र गाउँघरका गरिब विद्यालयहरूमा लगेर एउटा एकदमै उच्च स्तरीय शिक्षा दिउँ भन्ने मेरो एउटा उद्देश्य छ, जुन चाहिँ मेरो मदर टेरेजा नै उहाँ नै मेरो आइडल पर्सन हुनुहुन्छ। र अर्को कुरो विदेशी भन्नुहुन्छ भने मेरो लागि मारिया मोन्टेसोरी र नाइटिङ्गेल चाहिँ मेरो लागि आइडल पर्सनालिटी होइन। अब देशका धेरै राम्रो व्यक्तित्वहरू हुनुहुन्छ। अब राजनीतिक व्यक्तित्वहरूमा चाहिँ म अहिले जान चाहन्न, किनकि म शिक्षाविद हुनाले म राजनीतिमा छैन। तर राजनीति चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट नीति भएको हुनाले, राज्यको नीति भनेको सबैभन्दा देशको उच्च स्तरीय नीति हुनाले त्यहाँ उच्च लेभलको व्यक्तित्वहरू प्रवेश गर्नुपर्छ र उच्च व्यक्ति हुनुपर्छ। र त्यो किन देशको सबैभन्दा उच्च नीति भनेको नै नि हाम्रो शिक्षा नीति होइन नि, राजनीति हो नि त। त्यो राजनीतिभित्र जोडाउने भावनाले त्यो राजनीति गर्ने ठाउँमा पनि त्यस्तै उच्च स्तरीय व्यक्तित्वहरू प्रवेश गरेर उच्च स्तरीय देशलाई पनि उच्च स्तरमा पुर्याउनुपर्छ। र हाम्रो यो देश भन्न चाहन्छु म, हाम्रो देश यो टिस्टा काङ्गडादेखि लिएर लिगुरेसम्म हाम्रो देश हो भन्ने भन्न चाहन्छु। हामी सबै मिलेर विद्यार्थी, शिक्षक, निजी विद्यालय, सरकारी विद्यालय, राजनीतिज्ञ, राजनेताहरू सबै मिलेर देशलाई बनाउने हो। र यो देश बनाउने मामिलामा
सानो सोच नबनाउँ, एकताबद्ध भएर अगाडि बढौँ, सानो चिजलाई ठुलो समस्याको रूपमा प्रस्तुत नगरौँ र समाधान केन्द्रित गरौँ भन्न चाहन्छु म। र धेरै कुरा गऱ्यौँ हामीले, लगभग निजी विद्यालयप्रति सकारात्मक भइदिनुहोस् सबै हिसाबले। उहाँको यदि जायज समस्या छ भने हामीले मनन गर्नुपर्छ, समाधान गर्नुपर्छ र त्यहाँ निजी विद्यालयको तर्फबाट, निजी विद्यालयको संस्थाको तर्फबाट यो विषम परिस्थितिमा गर्नुपर्ने सामाजिक मूल्य मान्यताका कुरालाई पनि ध्यानमा राख्नुपर्छ। मानवीयतालाई आधार मानेर यो समस्याको समाधान खोज्नुपर्छ जस्तो लाग्छ मलाई सबै पक्षले। र 1 घण्टा कुरा गरिसकेका छौँ, धेरै कुराहरू पनि गऱ्यौँ, व्यक्तिगत कुरा पनि गऱ्यौँ र अब अन्तिममा सम्पूर्ण विद्यार्थी, शिक्षक, शिक्षिका, विद्यार्थी र तपाईँको प्याप्सनका सम्पूर्ण साथीहरूलाई के सन्देश दिन चाहन्छु? अझ नेपाल सरकारलाई पनि भनौँ, अन्तिममा जोडेर छोटो रूपमा भन्दाखेरि के सन्देश दिन चाहनुहुन्छ? मलाई जस्तै मेरो बुबाले भन्नुभएको एउटा कोटेसन याद आयो, त्यही भन्न चाहन्छु। सम्पूर्ण अभिभावक, हाम्रो सम्पूर्ण प्याप्सनिस्टहरू हामी नडगमगाउँ होइन। एक दिन बादल फाटेर फेरि घाम लाग्छ, कहिले पनि क्रान्तिकारी परिवर्तन आउँछ। हामीले धेरै कुराहरू, विषम परिस्थितिमा धेरै कुराहरू देख्यौँ, राष्ट्र संस्थाहरू देख्यौँ, द्वन्द्वकाल पनि देख्यौँ, भूकम्प पनि देख्यौँ, अहिले यस्तो डरलाग्दो कोरोनाको सङ्क्रमण पनि देख्यौँ। हामी बहादुर हुनुपर्छ। तिमीले जहिले पनि कठिन मार्गबाट जा, सरल मार्गले त तिमीलाई कमजोर बनाउँछ भन्ने कोटेसनको पनि मलाई याद आउँछ। र म सम्पूर्ण देशवासीलाई, मेरा हाम्रा बालबालिकालाई, हाम्रो अभिभावकहरूलाई र हामी प्याप्सनिस्टहरू, म आफूलाई पनि, हामी ठुलो मान्छे हुनु त राम्रो कुरा हो। मेरो बाउले भन्नुभएको कुरा हो, ठुलो उहाँलाई पनि कसैले भन्नुभएको होला, यो अज्ञात लेखकको हुनुहुन्छ, कसले भन्नुभएको थाहा भएन, तर मेरो बुवाले चाहिँ मलाई सुनाउनुहुन्थ्यो, ठुलो मान्छे हुनु त राम्रो कुरा हो कि छोरी, तर राम्रो मान्छे हुनु चाहिँ ठुलो कुरा हो भन्नुहुन्थ्यो। त्यसैले हामी राम्रो मान्छे बनाउँ, ठुलो मान्छे त एक दिन अवश्य, राम्रो मान्छे ठुलो मान्छे भन्नुहुन्थ्यो। ठुलो मान्छे होइन, असल मान्छे बन्नुपर्छ भन्ने कुरा पक्कै पनि। असल मान्छे बन्यो भने समाज, देश आफै बन्छ भन्ने कुरा हो। र यो लामो कुरा गऱ्यौँ र धेरै विषयमा कुरा गऱ्यौँ र यो व्यस्त समयको बावजुद भनौँ पनि यो समय दिनुभयो र यसरी कुरा गऱ्यौँ। र यो जतिले पनि हेरिराख्नु भएको छ सबैलाई फेरि पनि यो मेरो पेज कपिल कस्पाल श्रेष्ठलाई लाइक, फलो गर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। र उहाँको व्यक्तिगत सुस्वास्थ्य, दीर्घायु, समृद्धि लगायत प्याप्सनको चाहिँ सफलताको संस्थागत रूपमा र विद्यालय सिद्धार्थ विद्यापीठको सफलताको कामना गर्दै यो लाइभबाट म बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन, तपाईँको दिन शुभ बितोस्। धन्यवाद छ कस्पालजी, तपाईँलाई धन्यवाद। हजुर हेरिराख्छ त कहाँ तल बसेर यहीँ हुनुहुँदो रहेछ। अघि आउनुभएको थियो, देखाएको थिएँ।